जदौको जस्केलो जदौको जस्केलो। नमस्कार, जदौको जस्केलो पडकास्ट श्रृङ्खलामा तपाईँलाई स्वागत छ। यो पडकास्ट श्रृङ्खला एउटा अनौठो गरी सुरु भयो। हामीले प्रोमो प्रस्तुत गरिसकेपछि जस्केलो भनेको के हो भनेर धेरैले सोध्नुभयो। जदौको जस्केलो चाहिँ एउटा घरबाट बाहिर चिहाउने त्यस्तो एउटा झ्याल जहाँबाट सबैतिर देखिन्छ र जदौ एउटा त्यस्तो स्लोगन जसलाई दाहाले गिनिदीले आफ्नो रेडियो कार्यक्रममा प्रस्तुत गर्नुहुन्थ्यो र त्यो जदौ धेरै नै इस्टाब्लिस हुन गयो। अब यहाँ कुरा गर्दै जाँदा त दाहाले गिनिदी को भन्ने पनि प्रसङ्ग धेरै मान्छेहरूले सोध्न थाले। त्यसैले दाहाले गिनिदी को हुनुहुन्छ, जदौ के हो, जस्केलो के हो, नेपाली ठेट शब्दहरू के हुन् जस्ता कुराहरूलाई बुझाउनको लागि र दाहाले गिनिदीको नेपाली साहित्यमा रहेको महत्त्वलाई बुझाउनको लागि हामीले यो पडकास्ट श्रृङ्खला सुरु गरेका छौँ। आजको कार्यक्रममा सबै बुझाएर सकिँदैन पनि होला, यो श्रृङ्खला निरन्तर रहन्छ। यसको होस्टका रूपमा म अच्युत घिमिरे र हजुर आफै भन्नुहुन्छ। नमस्कार। हामी दुईजनाले सञ्चालन गर्छौँ। कति श्रृङ्खलासम्म जान्छौँ पनि थाहा छैन र दाहाले गिनिदीलाई नजिकबाट चिन्ने सङ्गत गर्ने व्यक्तिहरूलाई हामी कुराकानी गर्छौँ उहाँहरूसँग र उहाँहरूको विचार पनि लिन्छौँ। अहिले हेर्दाखेरि होस्ट हामी भए पनि आज त 4 जना होस्ट छौँ भन्दा पनि हुन्छ। हामी 4 जना अतिथि छौँ, 4 जना होस्ट छौँ। लोचन दिदी हुनुहुन्छ, लोचन भट्टराई, वरिष्ठ गायिका त मैले शब्दले राख्न पाएँ उहाँसँग, एकदमै धेरै इस्टाब्लिस हुनुहुन्छ। त्यसै गरी सुधा दाहाल म्याडम हुनुहुन्छ, निधि दाहालको श्रीमती। आज हामी 4 जना चाहिँ अनौपचारिक रूपमा कुराकानी गर्दै यहाँ निधि दाहालकै घर, सुधा दाहालकै घरमा बसेर यो छलफल पडकास्टलाई सुरु गरेका छौँ। मैले एउटा कुरा चाहिँ थप्नुपर्छ होला चाहिँ म नेपालभन्दा बाहिर हुने भएको हुनाले धेरै कार्यक्रम चाहिँ म होस्ट गर्न नसक्छु होला। यहाँ हुन्जेलसम्म चाहिँ कति सकिन्छ म त्यो गर्छु। र यहाँ जदौको कुरा गर्दाखेरि मलाई यहाँनिर भन्न मन लाग्यो, जति बेला दाहाल सर चाहिँ बिरामी भएर भारतमा हुनुहुन्थ्यो, उपचाररत हुनुहुन्थ्यो, त्यति बेला चाहिँ त्यो कार्यक्रम सञ्चालनको लागि जिम्मा चाहिँ गीता कार्की दिदी, मैले र बम्बा थापा चिताली गर्छौँ। र त्यो सरले त्यहाँ बसेर कार्यक्रम गर्दाखेरि अनि म जदौ भन्दाखेरि भन्न चाहेँ, जदौ कार्यक्रम साहित्य संसार सुन्दै रहनुभएका तमाम श्रोतामा दाहाले गिनिदी, बम्बादो थापा चिताली, गीता कार्की र म निलम कार्की निहारिकाको पनि यसरी कार्यक्रम चलाउँथ्यो। पछि दाल सरले रेडियो नेपालमा चलाउँदा चाहिँ मैले अलिअलि सुने होला कार्यक्रम कि मलाई थाहा थिएन। अब एक किसिमले नेपालमा फ्यान फ्लो प्रोग्राम गराउने पहिलो व्यक्ति भनेर उहाँलाई चिन्छौँ हामीले होइन। रेडियो टेलिभिजन जहाँसुकै होस् त्यतिको फ्यान फ्लो उहाँ जतिको कसैले पनि गरेको थिएन। 30 वर्ष रेडियो नेपालमा गर्नुभयो। त्यसपछि 6-7 वर्ष एफएममा जानुभयो, एचबिसी 94 एफएम, जहाँ म पनि कार्यरत थिएँ। त्यो भएरै मेरो उहाँसँग चिनजान भयो। मलाई चाहिँ उहाँको के याद आउँछ भने खुल्यो जदौको जस्केलो खोल्यो श्रोता र आउनुहोस् अब हामी आजको मेलो सुरु गर्छौँ भनेर भन्नुहुन्थ्यो। अनि त्यो भन्दा जदौको जस्केलो भन्ने शब्द यति क्याची भयो कि हामीले कार्यक्रमको नाम के राख्ने भन्दा पडकास्ट श्रृङ्खला जदौको जस्केलो राख्ने भनेर आज सुरु गरेँ। एक किसिमले म पनि उहाँसँग पछि लागेर होस्टिङमा अलिअलि सघाउने, प्राविधिक पनि गर्ने व्यक्ति परेँ। निलमजी पनि उहाँसँग रेडियो नेपालपट्टि होइन, त्यसै गरी सघाउनेमा पर्नुभयो। लोचन दिदीको पनि त्यस्तै खालको अनुभव छ। अब म्याडमले त झन् सधैँ नै सघाइरहनुहुन्छ। लोचन दिदी, तपाईँको अनुभवबाट सुरु गरौँ त। मेरो चाहिँ कस्तो गजबको अनुभव छ भने केटाकेटी उमेरदेखि जसले गीत गाएको सुने पनि टपक्क टिपेर गाइहाल्ने, भाका पनि आउने, शब्द पनि आउने, कण्ठै हुने। रेडियो नेपालबाट बजेका एकपटक सुन्दाखेरि मलाई गीत कण्ठ हुन्थ्यो शब्दसहित। त्यसरी याद हुन्थ्यो मलाई। अनि मेरो चाहिँ केटाकेटी उमेरमै मेरो आफ्नो एरियामै गाउँमै मेरो नामै टेप रेकर्डर भनेर रेकर्ड भइहाल्ने त्यस्तो स्वभाव थियो। अनि त्यसरी हुर्किएको। तर रेडियो आफ्नो घरमा थिएन, छिमेकीको घरमा। अब उता चाहिँ अब म त धरान विजयपुरकी मान्छे, उता चाहिँ कसैको घरमा रेडियो छ भने ठुलो साउन्डमा खोलिदिने के, अनि त्यो आँटामा राखिदिने बाहिर होइन। अनि सबै बारीतिर काम गरिरह हुने सबैजना। अनि त्यो गीत अब घर बाक्लो पनि नहुने, पातलो घर, स्पष्ट सुनिने के, सबै कुरा स्पष्ट सुनिने। अनि गिनिदी दाईको चाहिँ साहित्यिक कार्यक्रमबाट म ज्यादै प्रभावित, त्यसरी रेडियो सुन्दै हुर्किँदाखेरि उहाँको कार्यक्रमबाट ज्यादै प्रभावित, ज्यादै मनपर्ने। पहिलो कुरा त उहाँको त्यो जुन बोलीमै एउटा खडस छ त्यसले एकदमै प्रभाव पार्ने। अनि अर्को कुरा उहाँले अघि तपाईँले भने जस्तो त्यो सुरुवात गर्दाखेरि नै मलाई के लाग्ने भने
त्यो कोही बारीमा डल्ला फुटाइराखेका छन्, कोही कोदो रोप्दैछन्, कोही के गर्दैछन्, अनि साइलाई होइन ल आइज यता खाजा खाने बेला पो भन्या जस्तो किसिमले त्यो उहाँको उद्घोष नि एक किसिमको एकदमै भाइब हुने खालको के, कस्तो वेब टाइपको के, जस्तो अब अहिले सिङ्गिङमा चाहिँ त्यसलाई हामी वेब भन्छौँ होइन, अब नेपालीमा हामी मिड भन्छौँ होइन, जुन एउटा नोटबाट अर्को नोटमा जानको लागि चाहिँ एकदमै त्यो एउटा पहाडको थुम्कोबाट बिचका विविध पहाडका थुम्काहरू नछोइकन माथिबाट फेरि अर्को थुम्का छुने भने जस्तै, अनि त्यो किसिमको उहाँको जुन किसिमको उच्चारण, त्यो ध्वनि निस्किन्थ्यो नि, त्यो वास्तवमा एउटा विचित्रको थियो दाइको। त्यसले नै हामी प्रभावित हुन्थ्यौँ। केटाकेटीमा हामी साहित्य बुझ्दैनथ्यौँ, हामी कविता पनि बुझ्दैनथ्यौँ, तर दाइले बोलेपछि के बुझेको केही नबुझेको तर सबै बुझेको होइन, त्यो किसिमको थियो। अनि यसरी नै चलिरहेको थियो। हुँदाहुँदै मेरो पढाइले चाहिँ मैले नर्सिङ मैले पढेँ, विराटनगरमा मैले पढेँ। पढाइसकेपछि म यहाँ जागिरको लागि काठमाडौँ आएँ। त्यसपछि म वीर हस्पिटलमा काम गर्न थालेँ। यही बिचमा अब हरेक रेडियोको प्रोग्रामहरू त म सबै नै सुनि नै रहेकी छु, सुनेरै अघि बढिरहेकी छु। अनि एक दिन मेडिकल वार्डको ड्युटीमा भएको बेला, अनि मेरो इभिनिङ ड्युटी थियो, गएँ म। कुन हस्पिटल दिदी? वीर हस्पिटल। अनि गएँ। त्यसपछि अब इभिनिङको मैले होइन आफ्नो जिम्मेवारी लिएँ। अनि त्यसपछि सबै चार्टहरू हेरेँ, अब कसलाई के दिनुपर्ने, मेडिसिनहरू दिनुपर्ने हेर्दै थिएँ। हेर्दाखेरि त्यहाँ एउटा चार्टमा यज्ञनिधि दाहाल होइन, अनि मलाई अचम्म लाग्यो, यज्ञनिधि दाहाल हो, यज्ञनिधि दाहाल त साहित्यिक कार्यक्रम चलाउने मान्छेको नाम यज्ञनिधि दाहाल थियो होइन। अनि त्यसपछि एकदम बुलायो। मैले बेड नम्बर चाहिँ बिर्सेँ क्या, बेड नम्बर चाहिँ मैले बिर्सेँ। अहिले मैले तपाईँहरूलाई यो बताइरहँदा त्यो वीर हस्पिटलको मेडिकल वार्ड पनि मेरो अहिले आँखामा छ। र दाइ चाहिँ यतापट्टि, अब जस्तै बिचको प्यासेज भयो यतापट्टि हुनुहुन्थ्यो, त्यहाँ बेड थियो दाइको, त्यो पनि अहिले बेड पनि मेरो आँखामा आइरहेको छ। अनि हेरेँ, त्यसपछि अरे यज्ञनिधि दाहाल साँच्चै को हो त यज्ञनिधि दाहाल, उही हो कि अर्कै हो भन्ने भयो मलाई। अनि त्यसपछि गएँ म, छेउमा जाँदाखेरि अग्लो व्यक्ति होइन, एउटा छुट्टै किसिमको उहाँको पर्सनालिटी। अनि त्यसपछि मैले सोध्नै परेन, दाइले त्यहाँ अर्को पेसेन्टसँग केही कुरा भन्नु हो, मैले ध्वनिबाट चिने दाइ, रेडियोको ध्वनि सुनेको र दाइ त्यहाँ बोलेको मैले चिनिहालेँ दाइलाई। अनि मैले हतार दाइ नमस्कार गरेँ। अनि नानु नमस्कार, आज तपाईँको ड्युटी हो दाइ? मेरो ड्युटी हो। अनि त्यसपछि मैले बिस्तारै आफ्नो पहिला प्रायोरिटीको काम सकेँ। अनि त्यसपछि मैले दाइसँग गफ गरेँ। मैले रेडियो नेपालमा साहित्यिक कार्यक्रम सुनेर सुन्दा म होइन स्वयमै अब यो उमेरकी भइसकेँ। आज मैले हजुरलाई भेट्न पाएँ। अब यो खुसीको चाहिँ कुनै शब्दै छैन मैले अभिव्यक्त गर्ने। अनि मलाई सबभन्दा ठुलो कुरा चाहिँ के अप्ठ्यारो हुने भने दाइसँग कसरी बोल्ने शब्दै छैन के मसँग। उहाँको त्यो एउटा उच्च स्तरीय अभिव्यक्ति, नेपाली झर्रा शब्दहरू पनि मिठास युक्त, झर्रा सबै मिठा हुँदैन, तर उहाँको शब्द विन्यास चाहिँ यस्तो छ कि त्यो अब के भन्ने, अब त्यो सबैलाई थाहा भएकै कुरा हो होइन। अनि मलाई कस्तो अब मैले के भन्ने होला है, के भन्ने शब्दै आउँदैन। एउटा फ्यान फिल आयो। म बोल्दाखेरि म 100% नेपाली अशुद्ध बोल्छु भन्ने लागिरहेको छ मलाई। दाइ 100% शुद्ध बोल्नुहुन्छ, म 100% अशुद्ध बोल्छु।
अब मैले दाइको अगाडि 2 लाइन बोल्नु भनेको त एकदमै ठुलो कुरा, मैले त्यो कसरी जुटाएर बोल्ने जस्तो हुन्थ्यो क्या मलाई। अनि यतिकै मैले भने त्यसपछि अनि यो प्रसङ्ग हाम्रो यतिकै दाइपछि डिस्चार्ज हुनुभयो होइन। यो हाम्रो प्रसङ्ग त्यही नै अन्त्य भयो। पहिलो परिचय थियो त्यो? पहिलो परिचयमा चाहिँ म गायिका भएकी थिइनँ। ए नर्स न मात्रै हुनुहुन्थ्यो त्यति बेला? म गायिका नभएको बेलाको कुरा मलाई भन्नुभएको थियो। ए अनि त्यसपछि प्रसङ्गवश मैले जागिर छोडेँ, रिजाइन गरेँ। त्यसपछि म गायनमा आएँ। अनि आएपछि अब म त रेडियो नेपाल जाने, रेडियो मात्रै थियो रेकर्डिङ हुने ठाउँ, अन्त कहीँ थिएन, रेडियो नेपाल मात्रै हो होइन। त्यहाँ म प्रथम पनि भएँ प्रतियोगितामा। त्यसपछि म निरन्तर गाउन थालेँ रेडियोमा। गाउँदाखेरि दाइसँग भेट हुन थाल्यो। अनि दाइसँग भेट हुँदाखेरि मैले भने, दाइ म त उही बिरो हस्पिटलमा भेटेकै मान्छे हुँ नि भने क्या मैले, भेट भएकै मान्छे हुँ भने। अनि दाइ खुसी हुनुभयो एकदम। ए तपाईँ गाउन पनि थाल्नु, तपाईँ गाउन सक्ने व्यक्ति पो हुनुहुन्थ्यो भन्नुभयो क्या दाइले। हो दाइ, मलाई सानै केटाकेटी उमेरदेखि नै साह्रै इच्छा थियो, तर मैले गाएकी थिइनँ। अहिले मैले यहाँ कम्पिटिसनमा भाग लिएँ, म प्रथम भएँ। दिदी कति सालको कुरा? मैले रोकेँ बिचमा। 2044 सालको कुरा। अनि त्यसपछि अनि दाइसँग फेरि यता मेरो अर्को सम्बन्ध बढ्यो होइन। अनि उहाँले त अब साहित्यिक कार्यक्रम चलाइ नै रहनु भएको थियो। पछि यो बिचमा हामीले अलिकति केही कामहरू गर्दै जाँदाखेरि महाकवि देवकोटाको मुना मदनका केही अंशहरू पनि मैले गाउने अवसर पाएँ, गाएँ। अनि त्यो दाइलाई थाहा भएछ। अनि दाइले मलाई एक दिन के भन्नुभयो भने रेडियोमै, त्यो बेला मोबाइल छैन, केही छैन, कन्ट्याक्ट गर्न एकदमै गाह्रो छ होइन। अनि दाइले मलाई के भन्नुभयो भने, तपाईँ त महाकविको तपाईँले मुना मदन गाउनुभएको मैले सुने, यहाँ रेडियोमा केही अंश बजाइयो पनि, म तपाईँको अन्तर्वार्ता लिन चाहन्छु। अब म डरले फेरि अब मैले कहाँबाट चुनेर ल्याउने त्यस्तो शब्द, म त केही जान्दिनँ, न मेरो अध्ययन छ, आफैलाई लाग्छ शुद्ध नेपाली बोल्दिन होइन, खालि सुर र तालमा मात्रै ध्यान छ, काव्य के हो त्यसको रस लिन जानेकै छैन। अध्ययन नगर्ने चाहिँ होइन, केटाकेटी उमेरदेखि गाउँमा एउटा उपन्यास आयो भने त्यो पालो गरेर पढ्दै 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 घुमाउँदाखेरि उपन्यासका बाहिरका पानाहरू चेर्थ्यो। ए धेरैजनाले पढ्दाखेरि अब यो अहिले कथा जस्तो लाग्छ होइन, तर हाम्रो भोगाइ त्यो हाम्रो पालासम्म थियो त्यो त। अनि पढ्दाखेरि हो त्यसरी है। हिन्दी उपन्यास आए पनि पढेकै छ, नेपाली उपन्यास प्रकाश कोविद टप त्यो बेला है, प्रकाश कोविद नम्बर 1 है। दिदी 50-51 सालमा लज्जा उपन्यास मैले राति ड्युटी पालो पारेर 1 बजेदेखि 4 बजे 5 बजेसम्म पढेर सिद्धाएको छु। त्यो ब्यान गरेको बेलामा हाम्रो पालामा पनि हजुर। अनि अब त्यो फेरि बत्ती छैन, अब टुकी बालेर पढ्नलाई त फेरि मट्टेल किन्ने पैसा पनि हुनु पर्यो, किनभने घाम अस्ताउनु भन्दा अघि त हाम्रो भान्सा सकिसकेको हुन्थ्यो होइन। अनि डराइ कुन साथीकोमा चाहिँ अलि यसो पैसाले टुकी किन्ने हैसियत छ, आज म तिमी कहाँ आउँछ है भन्यो, सुटुक्क गयो अँध्यारामा, लुसुक्क जस्केलोबाट छिर्यो। त्यसपछि अनि दुइटै क्या घोप्टो पर्यो, टुकी बाल्या छ, एउटै किताब दुईजनाले पढ्ने। यसरी पल्टा दुईजनाले पढ्छ है। भेट हुन्छ दिजु अहिले? मजाले भेट हुन्छ, माइत जाँदा भेट हुन्छ। अनि पल्टायो, अनि पढ्दै गयो कि नाकमा यसो अम्लो घुसार्यो, कालो क्या त्यो टुकीको अनि यसरी हुन्थ्यो भनेको मतलब त्यो समय वास्तवमा खास जीवन्त साहित्यको चाहिँ मैले अनुभूत गरेर रहेछ त्यस्तो लाग्छ मलाई। अहिले मैले यहाँ जति कुराहरू भने यी जीवन दिदीभित्र साहित्यिक चेतना रहेछ, दाहाल सरलाई भेटेपछि त्यो प्रस्फुटन भयो भनेर बुझेँ मैले। अन्त मलाई त अन्तर्वार्ताको लागि ल यो दिन भन्नुभयो।
ओहो अब म गएँ है, अब उहाँले के भन्नुहुन्छ मैले के जवाब दिने? मेरो त मैले आफूलाई यस्तो ठाने कि मलाई केही नेपाली शब्दै बोल्न आउँदैन जस्तो दिजुको जस्तो मेरो पनि आफ्नो अनुभव छ के त्यस्तो भयो मलाई। के अन्तर्वार्ताहरू दिएँ मैले, पछि अब सँगै काम गरेँ होइन। पहिलोपटक अन्तर्वार्ता दिएर सुरु भयो होइन एचबिसीमा मलाई मेरो जीवनको सबैभन्दा कठिन अन्तर्वार्ता, केही दर्जन अन्तर्वार्ता मैले दिइसकेको थिएँ, तर मेरो जीवनको सबैभन्दा कठिन अन्तर्वार्ता एउटा चाहिँ दाहाले गिरी सरसँगको एचबिसी एफएमको अन्तर्वार्ता, अर्को सुमन खरेल, उहाँ पनि आफ्नो एउटा मिडियाको क्षेत्रको उहाँसँग देख्दा दुईवटा अन्तर्वार्ता चाहिँ म सम्झन्छु। किन अर्को कुरा दिजुसँग जोडिन प्रसङ्ग जोड्दा मलाई सरले के भन्नुहुन्थ्यो भने जब म रेडियो नेपालमा आबद्ध भएँ, सरसँग काम गर्न थालेँ, नानी पनि नर्सिङ पेसालाई छोडेर आउनु भएको हो यतातिर, त्यस्तै अर्को चाहिँ अनि नर्सिङ त्यसरी छोडेको, अनि लोचन पनि यसरी आएको भन्नुहुन्थ्यो। त्यति बेला दिदी चाहिँ स्थापित गायिका, म जति बेला जाँदाखेरि दिदी चाहिँ 52-53 सालमा दिदी चाहिँ म त अगाडिदेखि नै गाइसक्नु भएको थियो। मसँग कुरा गर्दाखेरि चाहिँ हजुर चाहिँ स्थापित, म हजुरको श्रोता भइसकेको थिएँ। अनि त्यसपछि एक दिन तपाईँलाई भेटाउँछु भन्नुहुन्थ्यो सर होइन। तर अब सर जीवन रहँदासम्म चाहिँ अनि सर दिदीले गाउनु भएको एक दिन म्युजिक नेपालबाट सरले चाहिँ त्यो चक्का क्यासेट लिएर आउनु, त्यति बेला चाहिँ उहाँले के भन्नुभएको थियो भने यसमा यो सुन्नु अनि यसमा चाहिँ लोचनको जस्तो चाहिँ उच्चारण गर्नुपर्छ भन्दा यहाँ जुन त्यो शब्दको कुरा गर्नु भने शुद्ध उच्चारणको लागि मलाई जहिले पनि सिकाउँदाखेरि लोचनको जस्तो शुद्ध उच्चारण गर्नुपर्छ भन्नुहुन्थ्यो एउटा कुरा होइन। अनि पछि मैले मेरो दाइले त्यहाँ रसियाबाट पढेर आइसकेपछि मेरो कविता निकाल्ने कुरा भएको थियो, अनि दाल सरसँग मैले भनेँ कि, अनि मेरो दाइले के भन्नुभएको थियो त्यति बेला यो स्वरमा चाहिँ कविता रेकर्ड गर्ने चाहिँ थिएन कि, अनि दाइ के रेकर्ड छ तिमीले गर भनेर मेरो दाइले भनिसकेपछि यो चाहिँ यस्तै 55 सालतिर कुरा थियो। अनि त्यसपछि मैले सरलाई गएर भनेँ दाइले यस्तो यस्तो भन्नुभएको छ भनेपछि, अनि त्यति बेला सरले के भन्नुभएको थियो यो एकदम राम्रो कुरा हो, यसमा चाहिँ एउटा आवाज चाहिँ लोचनको राख्नुपर्छ सरले भनेको है, एउटा आवाज लोचनको राख्नुपर्छ। अर्को पनि नाम दिनुभएको थियो चन्दा विष्टको, उसको पनि राम्रो छ, उसको पनि राम्रो छ, एउटा आवाज चाहिँ लोचनको, अनि म कुरा गरिदिन्छु भन्नुभएको थियो। अनि कस्तो त्यो रेडियोमा अन्तर्वार्ताको लागि त म त यस्तो स्तब्ध के स्टुडियोमा अब सासै आउँदैन क्या मलाई। उहाँको त यस्तो ध्वनि प्रवाह छ, शब्द है यस्तो प्रवाह छ, मैले ठ्याक्क के भन्ने। अनि ठ्याक्क उहाँले चाहिँ महाकविमै हामी केन्द्रित भयौँ, महाकवि लक्ष्मीप्रसाद देवकोटामै केन्द्रित भएर उहाँले मेरो दाइले जम्मा 3टा अन्तर्वार्ता लिनुभयो, रेडियोमा दुई पटक 2टा र एचबिसी एफएममा 1 पटक, तीनटा मेरो रेडियो नेपालमा पनि पहिला 2टा भइसकेको थियो। हजुर रेडियोमा भइसकेको थियो, पछि एचबिसीमा भएको। अनि त्यसपछि हामी महाकवि देवकोटामै केन्द्रित भयौँ र मलाई महाकवि देवकोटाको चाहिँ कस्तो त्यो मुनामदनमै केन्द्रित भयौँ हामी। अनि फेरि मेरो मुनामदनसँगको चाहिँ यस्तो राम्रो प्रसङ्ग थियो, कक्षा 6 पढ्दाखेरि लाइब्रेरी अब भर्खर स्कुलमा लाइब्रेरीहरू भएको, अनि एकदम अब केटाकेटीदेखि नै के गाउँमा किताब एउटा आउँछ पढिहाल्ने भए, यतिसम्म कि बदाम पोको पारेको चटपटे पोको पारेको पत्रिकाको टुक्रा हुन्छ नि, अनि त्यो खाँदै गर्दा पनि घुमाइ पढ्दै हिँड्ने त्यस्तो चाहिँ बानी थियो क्या मेरो। अनि त्यो चाहिँ बानी थियो। अनि त्यो मलाई चाहिँ लाइब्रेरीमा छिरेर मैले के सोचेर हो के भएर हो त्यो मलाई अहिलेसम्म त्यो केले मलाई क्लिक गरेको त्यो चाहिँ मैले पत्ता लगाउन सकेको छैन। मैले मुनामदन निकालेँ क्या लाइब्रेरीबाट। पहिलो मैले मुनामदन निकालेँ कि स्कुलको लाइब्रेरीबाट चाहिँ कक्षा 6 मा पढ्दा मुनामदन निकालेर घर लिएर गएँ लेखेर। त्यसपछि मलाई थाहा छ बाहिर राडीमा घाममा बसेर जाडो महिना छ त्यो, अनि मैले अब हामी त केटाकेटी उमेरमा त घोप्टो परेर होइन खुट्टा पछाडि हल्लाउँदै चट्टै यसरी पढ्ने हो नि त। अनि त्यसरी मजाले पढ्न थालेँ मैले मुनामदन।
आमा बाबाभित्र के पकाउने के गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ पढ्दै रुँदै पाना पल्टाउँदै आँसु भरभरि झारिरहेको छु। अब त्यो मुनामदन मैले म कक्षा 6मा पढ्थेँ, म फेरि 4बाट मलाई 5 नपढाइकन 6मा भर्ना गराएको, पढाइ राम्रो छ भनेर मलाई 6मा राखेको भनेपछि उमेर त मेरो कमै नै भयो होइन, 6 पढ्ने भन्दा नै कम उमेर भयो। त्यो उमेरमा मैले हो त्यसरी त्यो मुनामदन पढ्दाखेरि धरधरी रुँदै पढेको, पाना पनि पल्टाएको छु। तर त्यो बेला आमाले भित्रबाट बाहिर आएर किन रोयो कि किताब पढ के किताब हो त्यो भन्नुभएको सम्म थाहा छ। त्यो कुरा के बुझेको पनि मलाई थाहा छैन। पछि पनि मैले सम्झिरहन्थेँ म त्यो मुनामदन पढ्दा किन रोएँ, कुरा चाहिँ केही पनि आएन। त्यो चाहिँ धेरै पछि फेरि मुनामदन पढ्दा मात्रै कुरा आयो, त्यो बेला कुरा आएन। अनि यही कुराहरू दाइसँग अन्तर्वार्तामा जोडियो सबै कुरा। अनि मलाई पछि महाकविका बिस्तारै पढ्दै जाँदा चाहिँ के लाग्ने भने महाकवि जीवितै हुनुभएको भए चाहिँ मजाले खसीको मासु पकाउँथेँ, अनि पोखरेली चामलको भात पकाउँथेँ, रायो साग पकाउँथेँ, अनि म महाकवि देवकोटालाई खान बोलाउँथेँ भने क्या मैले दाइको अन्तर्वार्तामा। मलाई त्यो एउटा इच्छा थियो, मैले त्यो चाहिँ पाइनँ दाइ भने क्या, किनभने उहाँ त 16 सालमै बितिहाल्नुभयो होइन। अनि यस्तो त्यो प्रोग्राम त्यसपछि अब के भन्यो मलाई त्यति सम्झना छैन। तर दाइसँग चाहिँ मैले यसरी अन्तर्वार्ता दिँदाखेरि अहिले पनि लाग्छ कि दाइ भनेपछि चाहिँ जस मैले दाइलाई सम्झँदै कहीँ म अन्तर्वार्ता दिन गएँ भने केही कसैको बारेमा मैले कुनै आर्टिकल लेख्नु पर्यो भने मलाई चाहिँ हरेक पटक दाइले मलाई बिग्रेला, कमजोर होला, साहित्यको कमी होला, शब्द संयोजन नमिल्ला, ख्याल गरेछ है भने जस्तो लाग्छ। दर्शन दिदी मलाई जस्तो तपाईँ गायनको मान्छे आउँदाखेरि मलाई याद छ भीमदर्शन रोकाको त्यो मुक्तकलाई जुन तपाईँले एल्बममै बनाउनु भएको थियो नि आफैले कम्पोज गरेर होइन, दादागिरीदेखि त्यो 2टा एपिसोड नै तपाईँको छुट्टै गरेर कस्तो राम्रो, म्याडमलाई याद छ है त्यो दिदीले सुन्नुभएको थियो होला एचबिसीमा हुँदाखेरि गर्नुभयो। म त यस्तो फ्यान त्यति बेलादेखि झन् दिदीको अरू त्यो सुनिरहेको गीत भन्दा पनि त्यो मलाई अहिले पनि मलाई त्यो एकदम हृदयनिक भएर आइरहन्छ क्या, त्यो गुन्जिरहन्छ इको भएर। भीमदर्शन रोकालाई स्टेजमै गएर खुट्टा नै ढोक्नु भयो। मलाई पनि त्यो बोलाउनु भएको थियो होइन, म गएँ अनि खुट्टा नै ढोक्नु भयो। खुट्टामै ढोक्नु भयो। सायद मैले खुट्टा ढोकेको पहिलो मान्छे हो, कसैले पनि ढोक्नु छैन। पहिलो व्यक्ति हो उहाँले खुट्टा ढोक्नु भएको, भीमदर्शन रोका। जबकि उहाँको बोली नै थिएन, निकै बिरामी हुनुहुन्थ्यो, प्यारालाइसिस भएर व्हिलचेयरमा आउनुभएको थियो। पोखराबाट ल्याउनु होइन यही हो, लिएर आएको घर महाराजगञ्ज हो। उहाँलाई चाहिँ रसियन कल्चर सेन्टरमा कार्यक्रम भएको थियो, उहाँलाई व्हिलचेयरमा राखेको स्टेजमा। अनि उहाँको छोराले चाहिँ उहाँ सायद 15 मिनट जति बस्न सक्नुहुन्छ कि भन्नुहुन्थ्यो। छोराले डराइ हामीले उहाँलाई व्हिलचेयरमा ल्याएर राखेको, उहाँ घरकै ल्याएर राखेको। अनि उहाँलाई अब टोयलेट गइरहनु पर्ने हुन्छ, यस्तो हुन्छ। उहाँ चाहिँ दिदी 15-20 मिनटलाई चाहिँ हामी ल्याउँछौँ भनेर ल्याउनु भएको कि 1.5 घन्टा बस्नुभयो स्टेजमै बस्नु भएको थियो। अनि त्यो तारा नउदाएको आकाश भीमदर्शन रोकाको एल्बम, त्यसको लोकार्पण चाहिँ राष्ट्रकवि माधव घिमिरेबाट नै भयो। अनि त्यो हलमा चाहिँ 200 सिटमा सबै नै साहित्यकार बाहेक नन साहित्यकार चाहिँ कोही पनि हुनुहुन्न थियो, त्यसरी भयो। दिदी एउटा टुक्रा त्यो सुन्न मिल्छ हामीले होइन? मैले तपाईँलाई सुरु भनेको थिएँ म तपाईँलाई आज रिस उठाइदिन्छु भनेको अब गायिकालाई जहाँ पनि गाइदिनु भन्दा त रिस उठ्ने कुरो हुन्छ नि त। म रिसाउँदिनँ भन्नुभयो दिदीलाई किन रिस उठाउनु चाहिँ भनेको थिइनँ मैले दाइलाई अन्तिम पटक पनि सुनाउनु पाएँ नि यो, हजुरलाई थाहा छ एम्बिसन स्कुलमा उहाँलाई सम्मान गरेको दिन होइन, त्यहाँ पनि उहाँले मलाई भीमदर्शन सुन्न चाहन्छु। मैले त्यहाँ पनि उहाँलाई सुनाएँ, त्यहाँ पनि सुनाउनु पाएँ मैले। मलाई यो गीत चाहिँ मलाई यो तपाईँको गायन चेतनामा भर्ने नै दाहालाई गरिदिएको कार्यक्रम हो कि जदौ कार्यक्रम हो।
त्यो भएर अहिले मलाई उहाँलाई पनि त्यस्तो प्रभाव परेको रहेछ। अब यो हामीले सुन्न पाउँछौँ त दिदी। युनिभर्सलाई साह्रै श्रद्धा गर्नुहुन्थ्यो उहाँले। तपाईँ प्राज्ञ बनाउन हामी तपाईँलाई चाहन्छौँ भन्दाखेरि सबैले सिल्भरको थालमा खाने, मैले मात्रै के चाँदीको थालमा खानु त त्यसो भन्नुभयो। भन्ने मान्छे हो नि त। त्यसै त दाइले मान्नु भयो फेरि होला। माने जस्तो लाग्थ्यो त्यसलाई के मान्नु। खुट्टा ढोकेको भनेपछि त पहिलो खुट्टै ढोके। उहाँको त पहिलो त्यो त रेकर्डै थिएन। फर्स्ट टाइमै उहाँले खुट्टा ढोक्या व्यक्ति हो। व्हिलचेयरमा हामीले राखेको है सानो मान्छे। त्यो दिन त अब कस्तो, मैले त्यो दिन त उहाँकै गीत गाउन नसकेर अनि प्ले गरिदिएको होइन त, मैले नगाएको नि त। किनभने भीमदर्शन त्यस्तो अवस्थामा हुनुहुन्छ। अब मैले एक्लै एक्लै उदास उदास छु म, घाम डुबी तारा नउदाएको आकाश हुँ म, हिजो जहाँ आई बसेथिन् तिनी त्यही उजडिसकेको बास हुँ म, एक्लै एक्लै उदास उदास। मैले कसरी गाउने? त्यस कारण मैले आफैले मलाई त्यो हिम्मतै नभएर प्ले गरेँ त्यो दिन। लाइभ तपाईले लाइभमा गाउन नसकेपछि अनि त्यहाँ नगाएर रेकर्डेड नै प्ले गर्थेँ भीमदर्शनमा। त्यसो गरे अब धेरै कुराहरू कस्ता हुन्छन् भने संसारकै गायक गायिका नभनौँ होइन, गाउनु आफ्नै ठाउँमा छ। जसले पनि गाएपछि गायक हुन्छ, गायिका हुन्छ। तर के भने कलाकार हुन गाह्रो छ कि। त्यसकारण जो वास्तवमा साँच्चै नै कलाकारको हृदय बोकेको छ नि, उसलाई चाहिँ झट्ट त्यस्ता कुराहरू काहीँ पनि अभिव्यक्त गर्नु पर्यो भने अलिक गाह्रो हुन्छ। जस केही गाँठो पर्छ, हृदयमा गाँठो पर्छ केही, तर केही छैन, तपाईँलाई अर्को पनि त मनपर्ने छ नि त होइन। ऋतु बसन्त नआएको भए तिमीले गीत मेरो नगाएको भए। एक सुन्नुभयो? ऋतु बसन्त नआएको भए तिमीले गीत मेरो नगाएको भए, गुराँसती रातो हुने थिएन तिमी यसरी नशर्माएको भए। ऋतु बसन्त नआएको भए तिमीले गीत मेरो नगाएको भए। एकदम धेरै मिठो। यो मेरो मैले गाएर मिठो भएको होइन, यो दिन शब्द पनि साह्रै मिठो। तपाईँको संवाद थियो त्यो किन मिठो भयो भन्ने चर्चा पनि थियो कि त्यो रेकर्ड त अहिले हामीले सुन्न सक्दैनौँ, तर तपाईँहरू दुइटाको त्यो संवादले मलाई यस्तो खिचेको छ नि अहिलेसम्म म त्यो एल्बमको सबै सम्झिन्छु। मैले विमोचनमा केही बोलिनँ, मैले यति बोलेँ कि सङ्गीतकारहरू यो मेरो सङ्गीत, मैले सङ्गीत यस्तो भरेँ भन्नुहुन्छ, तर म चाहिँ त्यस्तो सङ्गीतकार होइन। यो सङ्गीत पनि मेरै नै हो। तर के भने शब्दले नै पहिल्यै सङ्गीत दिएको छ। त्यो स्वतः त्यसले आफै सङ्गीत खोज्यो कि। किनभने नेपाली भाषा आफैमा ध्वनि प्रधान होइन, अभिव्यक्ति होइन। अब अभिव्यक्तीय भाषा भनेको चाहिँ जे अभिव्यक्ति छ नि त्यो अभिव्यक्ति चाहिँ सङ्गीत हो क्या, त्यो ध्वनि हो क्या। अन्त भइहाल्यो नि त। अब त्यो त्यस कारण यहाँ म महान, म यस्तो, मैले यस्तो गरेँ यो भन्नुभन्दा लेखन चाहिँ धेरै सबैको बराबरी नै हुन्छ जस्तो लाग्छ। लेखन चाहिँ एकदम महत्त्वपूर्ण। लेखन पनि राम्रो हुनु पर्यो, सङ्गीत पनि राम्रो हुनु पर्यो, गाउने पनि राम्रो हुनु पर्यो। त्यो तिनटै मिलेपछि अलिक बल्ल त्यसमा एउटा प्राण भर्छ कि। यसमा म्याडमलाई पनि अनुभव छ कि भाउजू त गायिका, भाउजूकोबाट हामी सुन्छौँ। गायकको त नभनौँ, तर मन चाहिँ पर्छ असाध्यै होइन। अहिले पनि एकचोटि सरले मलाई रेडियो नेपालमा म्याडमलाई चाहिँ लुसु भन्नुहुन्थ्यो होइन, माया गरेर लुसु उहाँले नामै त्यही नै
लुसुको मलाई त्यो गीत खोजिदिनु पर्नेछ हाम्रो आर्काइभबाट गीत खोजिदिनु पर्नेछ भन्दा अनि एकचोटि उहाँले के कुरा प्रसङ्गवश उसले यसरी गाउँथिन् तर यस्तै पढेर चाहिँ गाउन छोड्नु पर्यो भनेर एउटा उदाहरण पनि दिनुभएको थियो सरले। एक प्रकारले छोडेकै जस्तो गरेँ मैले, हजुर किनभने समात्न पनि अलिक गाह्रो पनि भयो सबै वातावरणले गर्दा। किनभने गीत भनेको कुरो प्र्याक्टिस चाहिरहने कुरो, म जागिर बिरामी घर सबै कुराहरूले गर्दा छोडेकै जस्तो भयो। तर बिहा भएपछि 2टा रेकर्ड चाहिँ गरेँ क्यारे मैले रेडियोमा। बिहा भएपछि बिहा भएपछि 2टा चाहिँ रेकर्ड गरेँ मैले। तर 11वटा 13वटा कतिवटा छ? 20-22 होला रेडियोमा छ। आजको पडकास्टमा त मैले थाहा नपाएको कति कुरा पहिलो श्रृङ्खलामा त हजुर र दाहाले दिदी सरको बिहा कसरी भयो, लभ म्यारेज हो कि अरेन्ज म्यारेज पो सोध्न मन लाग्यो। मलाई पनि हो, एकदम जान्न इच्छा छ। यो त साह्रै लामो जाला कि छोटकरीमा भन्नु कि लामैमा होइन बाबा ठिक छ, समय हामीलाई के पाबन्दी छ। सचिन र गौतम मैले नाम अघि जोडिनँ कि, किनभने आज हामी यस्तो मान्छेहरू जोडेका छौँ कि जसले खिच्दै हुनुहुन्छ। उहाँ पनि फेरि दाहाले दिदीसँगै उहाँको कार्यक्रम उहाँले 5 वर्ष 6 वर्ष अडियो रेकर्ड गरेर ठाउँ ठाउँमा गएर पनि रेकर्ड गर्नुभयो, सँगै बसिरहनु भएको छ। मैले त सचिनजीलाई पानी खान पनि अनुरोध गरेँ, चिसो पानी त्यहाँ यसो व्यवस्था गर्नु त। अब यता म्याडमको सोचमा धेरैजनाले सोधिसक्नुभयो मलाई यो अहिले यहाँले सोध्नु भएको प्रश्न नि धेरैजनाले सोधिसक्नु भयो। तर रमाइलो छ प्रसङ्ग चाहिँ। उहाँलाई सोद्धाखेरि तपाईँको कस्तो बिहा हो, लभ म्यारेज हो कि अरेन्ज म्यारेज भन्छन्। अनि उहाँले जहिले पनि मेरो लभ म्यारेज हो भन्नुहुन्थ्यो। अनि मलाई सोद्धा चाहिँ मेरो होइन लभ म्यारेज, मेरो चाहिँ अरेन्ज म्यारेज हो भन्थे। त्यहाँबाट सुरु हुन्छ कुरो चाहिँ, त्यसरी सुरु हुन्छ है। अनिखेरि पहिलो भेट चाहिँ हाम्रो खेमराज केशव शरण हुनुहुन्छ नि, त्यहाँको घरमा एउटा पूजा के थियो अनि उहाँ त्यहाँ हुनुहुन्थ्यो होइन। अब पछि थाहा भयो मलाई उहाँ भनेर होइन। तर त्यति बेला त अब साधारणतया मान्छे सबैजना भेटघाट रमाइलो उयो। उहाँले त्यति बेला एउटा भजन जस्तोमा डान्स गर्नुभएको थियो है, मलाई याद छ कि म मेरो अब त्यो धेरै अगाडिको कुरा हो। केशव शरणको घरमा खेमराज केशव शरणको घरमा थिएँ। अनि म पनि थिएँ त्यहाँ। अब हाम्रो त खेमराज केशव शरणको घर नजिकै हो कि, मेरो माइती नजिकै हो। अब हाम्रोमा आउने जाने प्रशस्त। अनि हामी त अङ्कल नै भन्थ्यो। हामी त म त साँच्ची भने खेमराजजीको काखमै बसेको बच्चा हो कि। अनिखेरि त्यहाँबाट त्यस्तो थियो। त्यो दिनको पहिलो मैले देखेको भनौँ न, मान्छे देखेको त्यो दिन होइन। तर मलाई कुनै त्यसको कुनै ऊ थिएन होइन। त्यत्तिकै भयो। अनि मैले एसएससी पास गरेर आइएको फर्स्ट सेमिस्टर भर्ना भएपछि त्यति बेलातिरको कुरा थियो है यो। दिइसकेको थिएँ जस्तो लाग्छ मलाई, म कलेजतिर गइसकेको थिएँ जस्तो लाग्छ मलाई। अनि त्यहाँबाट त्यसपछि मेरो हजुरआमाले एक दिन मलाई होइन त बिहा गर्ने होइन अब भन्नुभयो कि। बुढाबुढीको त कहानी त्यही हुन्थ्यो नि त। एसएससी दिएपछि त बिहा गर्न बित्यो नि त त्यति बेला त होइन। बिहा गर्ने होइन भने आए नगर न, म त बिहा गर्ने होइन अहिले, मलाई त बिहाको त पुरै अगाडि नलिएर आउनु भने होइन। त्यत्तिकै भयो। 2 वर्ष आइएको जान दिएँ मैले, त्यत्तिकै भयो। अनि त्यसपछि अनि फेरि हजुरआमाले बिचबिचार कुराहरू त ल्याइरहन्थ्यो, फेरि पनि मलाई जोड गर्नुभयो कि। अनिखेरि मैले भने अहिले नगराउँछ, म ग्रेजुएसन नगरेर त कुनै पनि हालतमा बिहा गर्दिनँ, तपाईँले गराउँदै नगराउनुहोस् भने। म त बढी हजुरआमासँग हुर्केको हो नि त, त्यसले गर्दाखेरि। अनि त्यत्तिकै भयो। त्यसपछि 2-3 वर्ष बित्यो। त्यस बिचमा फेरि 2-3 वर्ष बित्यो होइन। त्यसपछि फेरि एक दिन चाहिँ के भएछ त भने उहाँ चाहिँ नि त्यो चक्का, त्यो गानाको त्यो त्यति बेला त के एउटा चक्का क्यासेट टेप, उसलाई पुरुषोत्तम सापकोटा पनि त्यही हुनुहुन्थ्यो नि त मेरो त घरमा होइन। त्यहाँ अब पुरुषोत्तम सापकोटा त उहाँको रेडियोको साथी हुनुहुँदो रहेछ है। अनि त्यहाँबाट त्यो चक्का यसो खेमराज केशव शरणकोमा पुर्याइदिनु थियो। त्यो केशव भट्टराईको घरमा गएर, मेरो मामाको नाम हो क्या, केशव भट्टराईको घरमा गएर यो चक्का दिइदिनुहोस् न भनेर उहाँलाई अराएछ है। अनि उहाँ त्यो चक्का बोकेर मेरो मामाको घरमा, म त्यही थिएँ, म त धेरै मामा घरमै बसेको हो कि। अनिखेरि मामाको घरमा उहाँ आउनुभएछ। पहिला हजुरआमाले भेट्नु भएछ कि। अनि त्यहाँबाट हजुरआमासँग किन बाबु किन आयो भनेर भन्नुभएछ। ती बागलीमा बसेर कुरा गर्नुभएछ। उहाँहरू कोही पनि हुनुहुँदो रहेनछ। हजुरआमाले अब के सोध्नुभयो, उहाँले के भन्नुभयो मलाई थाहा छैन। पछि हजुरआमाको हातमा त्यो चक्का दिएर उहाँ जानुभएछ। अनि त्यसपछि
त्यो चक्का दिएर त्यो गएपछि उहाँले त्यो चक्का खेमराजको घरमा पुर्याइदिनु पर्यो भनेर अब त्यहाँ कसलाई बोलाएर भेट हुँदाखेरि खेमराजजीले के भन्नुभएछ भने होइन अब सुधाको बिहा गर्ने होइन भने अब त मसँग एउटा एकदम भने जस्तो केटा छ कुरा गर्नु पर्यो भन्नुभएछ है। अनि त्यसपछि अनि हजुरआमालाई उचालेछन् र फेरि हजुरआमा मलाई बिहाको लागि कुरा लिएर आउनुभयो है। त्यसपछि है अनि त्यसपछि फेरि कुरा लिएर आउनुभयो। मैले त्यति बेला पनि गाली नै गरेर पठाएँ है। अनि म गर्दिनँ अहिले मेरो ग्रेजुएसनको उयोहरू पनि भएको छैन, म अहिले गर्दैन, ग्रेजुएसन नगरिकन मलाई बिहाको कुरा नलिएर आउनु भने मलाई वास्तवमा बिहा गर्नु मन पनि थिएन कि इन्ट्रेस्टै नभए मान्छे हो। म पहिला म एक प्रकारले बिहे नगर्ने भने हिँडे मान्छे अलि मिलनलाई थाहा होला है। पछि मैले अर्को प्रसङ्ग थियो फेरि भेट्दैछ। अनि त्यहाँबाट म नगर्ने नै भनेर बसिरहेको थिएँ। अनि हजुरआमाले त मम्मीलाई भन्नुभएछ, खबर गर्नुभएछ। अनि मम्मी आएर अनिखेरि अब अर्को पटक पनि यसले नाइ भन्यो भने त भएन, अब त यसलाई अलिक जबरजस्ती गर्नु पर्यो भनेर आएछन् है। अनि त्यहाँबाट सबजना मिलेर उही मान्छेले 3 पटक कुरा पठाइसक्यो, यो कस्तो राम्रो केटा लाग्यो मलाई, मैले भेटिसकेँ भन्नुहुन्छ बा हजुरआमा। मलाई कस्तो अत्तु छैन कि केही पनि पत्तो छैन होइन। तर त्यो बिचमा के भएको छ त भने त्यो समयको बिचको ग्यापमा हामी त कलेजमा गाना गाउँथ्यौँ नि त, फेरि लोकगीत पनि गाउने, गोपालञ्जनसँग पढेँ होइन, गोपालञ्जनसँग पढेको लोकगीत पनि गाउने। 2-3 पल्ट रेकर्ड गर्न म रेडियोमा जाँदा उहाँलाई मैले देखिसकेको छु कि देखिरहेको छु मजाले रेडियोमा। अब यताउति त्यहाँ हिँडेको पनि त्यहाँ एक खेमराजको घरमा आउने मान्छे भने एउटा साधारण पाएँ कि मतलबै भएन कि मलाई। त्यसपछि म कतिपल्ट त्यो रेकर्डिङको लागि रेडियो गएको छु। अब हामी पहिल्यैदेखि फेरि भजनै गाउन पनि म मामासँग पनि रेडियो चाहिँ गइराख्ने हो कि, पहिलाको भजनहरू पनि छन् थुप्रै, मेरो बिहा हुनुभन्दा निकै अगाडिको के। अनि त्यहाँबाट रेडियोमा धेरैपल्ट देखेको, तर मलाई त्यो मान्छेको कुनै उनै भएन कि, त्यत्तिकै भयो। अनि त्यसपछि हजुरआमाले ज्यादै ज्यादै गर्नुभयो। त्यसपछि फेरि म 2 वर्ष हराएँ हेर्नु है, 2 वर्ष हराएँ। फेरि म इन्डिया गएँ, मैले बिचमा पढाइ छोडेँ, विभिन्न कुराहरू छन् त्यहाँ। 2 वर्षपछि म फर्केपछि फेरि हजुरआमाले नै कुरो लिएर आएर कराउनुहुन्छ बा अब त अति नै भयो, तैँले त अब त नो यस भन्नै पर्यो, तैँले हुन्छ या हुन्न भनेर कराउन थाल्नु। अनि त अति नै भयो, मम्मीले पनि गाली गर्नुभयो। ल त ल हेर्नु न त, त्यसो भए ल हेर्नु न त, बस ठिकै छ, ल अब गर्नै पर्ने हो गर्नु पर्ला भनेर म पनि अलिक सफ्ट भएँ होइन। त्यसपछि सानो मामाका मान्छे बोलाउने कुरो भयो। त्यसपछि सानो मामाको कोठामा सबै थोक तयारी भयो। त्यसपछि अब केटी हेर्ने तरिका, चिया ल्याउने, खा ल्याउने, के चलाउनु हुन्छ लिएर आउँछु त म त फ्याक्कै त्यही मान्छे अगाडि। म त यति म त छक्क कि, अनि म के कुरा गर्न आएँ, मलाई अझै पनि छैन कि उहाँले बिहाको कुरा लिएर भने। त्यो पहिलादेखिको सबै उहाँ नै हो रहेछ कि। 4 पटक खबर पठाएर अबको पटक नो भन्यो भने चाहिँ अनि चाहिँ गरिदियो, छोडिदिन्छु भने अरे उहाँले भने कि। पछि मलाई त्यस्तो भएको छ कि, रमाइलो प्रसङ्गै छ। अनि त्यसपछि त त्यहाँ म त फ्ल्याट खाएँ। अब के हो म त के भन्नु भयो, मान्छे बोलेको चिनेको पनि हो, त्यहाँ त्यो रेडियोमा गएको पनि हो, कतिपटक बोलेको पनि हो रेडियोमा है। तर मेरो मन चिन्तामा कतैबाट पनि छैन कि मेरो बिहा हुने भनेर त्यो मान्छेसँग भनेर। त्यस्तो भएर अनि त्यसपछि कुरा भए चाहिँ खेमराजजी पनि आफै आउनु भएको रहेछ त्यो बेलामा। उहाँहरूको श्रीमान श्रीमती नै आएर बस्नुभयो। अब उहाँको अलिक बढी नै हुन्थ्यो, सबै हाम्रो रेस्पेक्ट गर्ने, मामाले निकै रेस्पेक्ट गर्नुहुन्थ्यो उहाँलाई। उहाँलाई मलाई पनि माया गर्नुहुन्थ्यो, छोरी नै सर गर्नुहुन्थ्यो, अनि अङ्कल नै भन्थ्यो हामी पनि। अनि त्यसपछि ल सुधालाई यो केटालाई दियो भने केही फरक खाँदैन, यो केटा जसरी भयो नि यिनीहरूको राम्रो हुन्छ, ल मैले भने मान्छे पनि देऊ भनेर त्यसकै परिवारलाई जोड गर्नुभएछ। अनि त्यसपछि हजुरआमाले त्यही कराएको कराइ नै सधैँ नै मलाई केटा मन पर्यो भन्ने हजुरआमाले नै खोज्या भने पनि हुन्छ, वास्तवमा हजुरआमाले नै छान्नु भएको कि। अनि मलाई यो केटा मन पर्यो, मैले बोलेँ, एक दिन कुरा गरेँ, मलाई धेरै मन पर्यो मान्छे, ल यसैसँग गर्नुपर्छ भनेर। त्यसपछि मेरो जम्मा 1 हप्ताभित्रमा त कुरा भयो, 15-20 दिनमा त भइहाल्यो। सरले एकचोटि के 37 सालमा सरको उहाँ म्याडमप्रतिको स्नेह अथवा चाहिँ त्यो, अब हामी कार्यक्रम रेकर्डिङ गर्दाखेरि प्रायः चाहिँ हामी सोमबार र बुधबार 2 दिन रेकर्डिङ गर्थ्यौँ। एक दिन साहित्य संसार, एक दिन दुईवटा जान्थ्यो साहित्य, अनि एउटा चाहिँ हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो संस्कृति। अनि बिहान सर चाहिँ कार्यक्रम रेकर्डिङ गरिसकेपछि त्यहीबाट चाहिँ दरबार हाई स्कुल। अनि म पनि सँगसँगै जस्तो त्यो अनामनगर
भन्छ त्यो पूजन सडकसम्म चाहिँ हामी हिँड्दै अगाडिको गेटबाट खुल्थ्यो, हामी हिँड्दै निस्किन्थ्यौँ। अनि सरलाई चाहिँ सधैँ आउनु पर्थेन, त्यहाँनिर पछिल्लो सबै सरलाई सुविधा चाहिँ के दिएको थियो भने हामी चाहिँ करारमा थियौँ, हामी दिनै चाहिँ हाजिर अरू दिन 3 दिन 2 दिन कार्यक्रम रेकर्डिङ गरे पनि अरू दिन चाहिँ हाजिर मात्रै गर्न जानु पर्थ्यो। सरलाई चाहिँ त्यो थिएन जानु, त्यो 2 दिन मात्रै आउनुहुन्थ्यो सर होइन। अनि एक दिन त सर अब स्कुल जाने भन्दा पनि फरक जस्तो बिहे पार्टीमा जाँदा जस्तो हुन्छ नि, त्यस्तो गरी सर चाहिँ बिहे पार्टीमा जाने जस्तो गरेर आउनु भएको थियो। अनि पछि एकदम खुसी हुनुहुन्थ्यो। अनि त्यसपछि थाहा छ नानी आज लुसु आउने, म एयरपोर्ट जाने हो। सरले चाहिँ पुरा म्याडमलाई रिसिभ गर्नको लागि म सायद बाहिर गएको थिएँ, बाहिरबाट आउँदै हुनुहुन्थ्यो। अनि रिसिभ गर्नको लागि सर चाहिँ एकदम सुट लगाएर अनि त्यसरी चाहिँ उहाँको त लभ म्यारेज भयो नि। अनि उहाँले जहिले पनि मैले त लभ म्यारेज हो भन्ने, म चाहिँ होइन मेरो त अरेन्ज म्यारेज हो भन्ने के जहिले पनि हामी। म चाहिँ अघि दिदीले लोचन दिदीले भन्नुभयो जस्तै दिदीले त हामी सानो सन्दा भन्नुहुन्थ्यो नि, म कत्रो थिएँ होला होइन। त्यो चुङ्गी खेल्थ्यौँ कि हामी चुङ्गी के खेल्थ्यौँ। अनि बिहान त्यो स्कुल जाने अलिक बेला भएको हुँदैन थियो कि, अनि त्यो रेडियो त त्यही बाह्रदेखि बज्ने चलन हामी। अनि रेडियोमा बज्दाखेरि अनि साहित्य संसारमा श्रोता के स्वागत जदौ छ के भन्नुहुन्थ्यो, कस्तो मिठो आवाज। अघि दिदीले भने जस्तो कस्तो मिठो आवाज भन्दै कहिले नजिकबाट नभेटिकन हुर्किँदै बढ्दै आएर रेडियोमा काम गर्न थालिसकेपछि सरले रेडियो नेपाल छोडिसक्नु भएको थियो किडनी फेल भएर। हो नि, मेरो त त्यसपछि भेट भयो। वीरेन्द्र दाहाल हुनुहुन्थ्यो हाम्रो पहिला गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि, उहाँ सेक्रेटरी हुनुहुन्थ्यो। अनि पछि चाहिँ त्यो छोडिसकेर फ्रन्ट राजनीतिमा हुनुहुन्थेन, ब्याकमा चाहिँ सपोर्ट गर्नुहुन्थ्यो कङ्ग्रेस पार्टीलाई होइन। त्यो रेडियो जसको हो एचबिसी उहाँको साथी, त्यसपछि उहाँ त्यहाँ आउँदा चाहिँ पोलिटिक्स सबै फुकालेर आउनुहुन्थ्यो, पुरै रेडियोप्रति नै लोयल भएर। ए अचुत दाहाल गिरिजीलाई ल्याउनु पऱ्यो हाम्रोमा, मैले कुरा गरेको छु, तिमी एकचोटि जाऊ, अलिअलि मानिरहेको छैन, एकचोटि प्रेस गर्नुपर्छ तिमीले घर, त्यहाँ सुविधा आएर आउनु भन्नुभयो। अनि फोन गरेँ, मैले नम्बर दिनुभयो त्यति बेला, ल्यान्ड फोन गरेँ। अनि दाहालको दैलोमा आउनु नि बाबु भन्नु, मलाई दाहालको दैलो अनामनगर थाहा थियो, दाहालको दैलो थाहा थिएन। पछि गएर अनि पत्ता लाग्यो यहाँनिर यसरी आउनु भन्नुभयो। अनि गएर एकदमै धेरै नै रिक्वेस्ट गरेँ कि मैले जानु पऱ्यो भनेर। यो वीरेन्द्रजी भन्नुहुन्थ्यो, वीरेन्द्रजीले मलाई यो धेरै अप्ठ्यारोमा हालिदिनु, मलाई यो रेडियोमा गर्नै मन छैन अब भन्नुभएको थियो। मैले भने सर तपाईँ जस्तो मान्छेले गर्नु पाए त म यो रेकर्डर लिएर आउँछु नि, म घरमा तपाईँ जति बेला गर्नुहुन्छ त्यति बेला अनि हो त बाबु ल हुन्छ भनेपछि म रेकर्डर लिएर गएँ। त्यति बेला त्यो मिनी डिस्क रेकर्डर भन्ने हुन्थ्यो, त्यही लिएर गएर यसरी समातेको छ, उहाँ बोलिरहनु भएको छ। अनि गर्दै गएपछि तपाईँ एउटा सर्टमा गर्छु म कार्यक्रम भन्नुभएको थियो। के भनेको मेरो केही पनि काट्न पाइँदैन नि, त्यो जस्तो बोलाएछ त्यस्तै प्रसारण गर्नुपर्छ। रेडियो नेपालमा यस्तो यस्तो गर्थ्यो अनि म यस्तो रिसाउँथेँ भनेर उहाँले पहिले पुरै सुनाउनु भयो। हुन्छ कहाँ काट्नु, हामी काट्दैनौँ भनेर रेकर्डरहरू ल्याएँ। ल म त उतै आउने भएँ, त्यो ट्याक्सी भाडाको कुरो त रहेछ नि, अलिकति त्यो मिलिहाल्छ, म दुखम सुखम गराउँला, औषधि खानु पुगिहाल्छ मलाई, ल म आउँछु भनेर। त्यसपछि स्टुडियोमा तेस्रो कार्यक्रमबाट सुरु भएको। मलाई लाग्छ उहाँले 6-7 वर्षै गर्नुभयो होला रेडियोमा, 7 वर्ष 8 वर्षै गर्नुभयो एचबिसीमा। त्यो रेकर्डहरू चाहिँ हामीसँग अहिले छैन, तर यति धेरै कलेक्सन थियो नि। हाम्रो अहिलेको श्रवण मुकारहरू, गोपाल राईहरू, अनि हाम्रो कवि अनिलको दिदीको भयो होइन, कति मान्छेहरूको चाहिँ उहाँले त्यति बेला गर्नुभएको छ। मैले शैली कार्यक्रम 2 वर्ष चलाएँ मैले त्यहाँ। मैले चलाउँदै त अनि भयो नि त, बन्द भयो नि। दाजु त्यो रेडियोमा बोल्दाखेरि यसरी हामी अगाडि यसरी बस्थ्यौँ, सर चाहिँ यतापट्टिको कुर्सीमा बस्नुहुन्थ्यो होइन, यस्तो फिलिङ लिएर बोल्नुहुन्थ्यो होइन, यस्तो आँखा बन्द यस्तो बोल्नुहुन्थ्यो होइन। म हेरेर बस्थेँ। अनि कहिले पनि घरबाट त्यो स्क्रिप्ट एकचोटि पढेर आउनुहुन्थेन, कहिले काहीँ त मलाई पनि मलाई स्क्रिप्ट चाहिन्छ होइन, जुन निबन्धहरू त्यो आएको हुन्छ नि त बाहिरबाट, त्यो कुराहरू चाहिँ कहिले पनि उहाँले त्यही नै खोलेर पढ्नुहुन्थ्यो। अनि त्यो त्यसमा म नि भन्छु, ठिक छ तपाईँको सकेपछि म जोड्छु, मलाई मेरो छुट्टै अनुभव छ, मैले सिकेको छु। हजुर। अनि त्यसपछि चाहिँ मलाई पनि पढ्दा त हाफ पढ्नु छ भने जस्तै आधामा सरले आवाज दिने, आधामा मैले आवाज दिन्छु नि, पढ्दाखेरि मैले यसरी हेर्थेँ क्या, यो पछाडिको लाइन मैले पढ्ने हो होइन। अब त्यहाँ त मलाई एकचोटि नआइदिएको, तर सर यस्तो पढेपछि यस्तो मतिर राखिदिनुहुन्थ्यो। अनि मैले पनि नहेरिकन पढ्थेँ। यदि मैले बिगारेँ भने सरले उताबाट हेरेर आफू उठाइदिनुहुन्थ्यो। अनि के भन्थ्यो, बा यो टेक्निसियनहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ, हामीले चाहिँ एकदमै माया गर्नुहुन्थ्यो। उहाँहरूलाई चाहिँ हामीले
दुःख दिनु हुँदैन। त्यस कारणले गर्दा एकदम लाइभ जस्तो कि त्यो कार्यक्रम, त्यस कारणले गर्दा मलाई पछि पनि लाइभ प्रोग्राम चलाउनु चाहिँ हाम्रो सशिन्द्रजीले त्यसै माने होइन त, उहाँलाई थाहा छ कि कति माया गर्नुहुन्थ्यो प्राविधिकलाई भन्ने। मैले देखेको छु कि बाबु यो प्राविधिक भनेको चाहिँ हामी अगाडि आउँछ, नाम आउँछौँ, सबैले चिन्छन्, उनीहरूको कत्रो ठुलो मिहिनेत हुन्छ भन्नु मैले भनेपछि अहिले मलाई त्यो मैले त्यसपछिदेखि जहिले पनि मेरो प्राविधिकसँग जहिले काम गर्दा मेरो एकदम त्यो नङ मासुको सम्बन्ध मैले धेरै कुरा सिकेँ कि उहाँबाट। उहाँसँग कार्यक्रम गर्नु रेडियो नेपालमा सबैजना खुसी हुनुहुन्थ्यो, किनभने 15 मिनटको कार्यक्रममा हामीले ठ्याक्क 15 मिनट पुग्यो भने यस्तो इसारा गर्नु नि, पुग्यो भने चाहिँ ल आजलाई बिदा पाउँ भनेर चाहिँ अनि बिट मारौँ भनेर कार्यक्रम मेरो अलिकति भन्नु 27-28 वर्षको त्यो रेडियो प्रस्तुता त्यो कथा उपन्यास पढेर अलिअलि फ्यान फ्लो गर्न थालेपछि के होला त भुइँमा खुट्टो हुन्छ हुँदैन। चिठी आयो भने भुइँमा खुट्टो हुँदैन थियो है, 2टा 4टा चिठी आउँदा बुर्कै पर्ने। अनि दाहाल गिनिदीको चिठी त आउँदै आयो, दाहाल गिनिदी त्यस्तो पपुलर कार्यक्रम चिठी आउनु पर्ने, पछि फाटा आउनु थाल्यो। अब आज चाहिँ आयो बुढा मान्छेको अब भोलि देखाउनु पर्ला, भोलि बनाउनुहुन्छ रेकर्डिङ छ भनेर म सङ्कलन गरेर राखिदिन्थेँ। अनि बित्तिकै सर तपाईँको चिठी आएछ, हामीलाई त के नाच त हुन्थ्यो नि त, म त हो र बाबु कस्तो छ के छ भनेर हेर्नुहुन्छ, त्यो 27-28 वर्ष उमेर होइन भनेर सोचेको। बाबु त्यो अहिले तपाईँसँगै राख्नुहोस् जाउँ, म त खिस्स पऱ्यो, चिठी आएको नि कस्तो रुचि नभएको होला, हामीलाई त लोभ लाग्थ्यो नि त। अब अर्को हप्ता पढ्ने होला भनेर फेरि सङ्कलन गरेर राख्थेँ। अर्को हप्ता पनि सर यसपालि त 4वटा आएको छ, हो बाबु त्यो तपाईँ राख्नुहोस्। 4-5 हप्ता भइसक्यो चिठी नै लिनुहुन्न। सर यो त कस्तो राम्रो लेखेको रहेछ, अब हामीलाई फेरि चिठीको ब्यौरा नि चाहिन्थ्यो नि त, त्यो तपाईँ नै खोलेर पढ्नुहोस् भन्नुहुन्थ्यो। खोलेर सर यो त राम्रो पढेर लेखेको रहेछ भनेपछि त्यो तपाईँ राख्नुहोस्। के भनेको रहेछ भने पछि भन्नुभयो सर यस्तो चिठी आउँछ तपाईँ किन हेर्नु बाबु, त्यो चिठीमा लाग्यो भने त त्यसैमा बकिहालिन्छ नि, कार्यक्रमको कन्टेन्ट त अनि अन्तै गइहाल्छ नि, त्यसरी हामी बकेन हुन्न भनेपछि ए म त चिठी आएर म त पढ्थेँ, चिठी गन्थेँ, चिठीको कन्टेन्ट हेर्थेँ, ए त्यसरी बकेन हुँदो रहेछ, कन्टेन्ट त हामीले पो बनाउनु पर्छ भनेपछि पछि मलाई त्यो आफूलाई फिल भयो क्या, कन्टेन्ट बनाउने मान्छे चिठीमा भर परेर बस्नुहुन्न है, रेडियोको कन्टेन्ट त आफूले बनाउनु पर्छ भन्ने चाहिँ उहाँले मलाई दिनुभएको त्यो अनुभव। अघि उहाँले त्यो निबन्धहरू यसरी सेयरिङ गर्नुहुन्थ्यो भन्दा त्यो चिठीबारे मलाई त्यो चिठी खोल्दाखेरि चाहिँ सरले के गर्नुहुन्थ्यो भने त्यहाँ जम्मा भएको चिठी अनि कहिले काहीँ सङ्कलन गरेर फ्याक्ट जे आयो त्यही लिएर गएर पढिदिने, उहाँले फेरि छानेर लैजाने भन्ने हुँदैन। त्यो चाहिँ चिठी आउँथ्यो अनि म बोलिरहेको थिएँ, सरले चिठी च्यातेर यसो हेर्नुहुन्थ्यो अनि त्यसपछि त्यो यतातिर छुट्याउनुहुन्थ्यो, बोल्दा बोल्दै के यतातिर छुट्याउनुहुन्थ्यो अनि छैन भने डस्टबिनमा चाहिँ राख्थ्यो। मैले पनि रेडियोमा कार्यक्रममा बोल्दाखेरि चाहिँ जस्तो यो अन्तर्वार्ताहरू गर्ने शैली धेरै उहाँको त्यो सिकेँ पनि, अनि त्यो अनकन्सियस माइन्डमा कि त्यो सबकन्सियसमा प्रभाव परेछ कि मलाई, किनभने म अन्नोइङली त्यो लाइभ गर्न रुचाउँथो, लाइभली के अब यस्तो भयो श्रोता आज कस्तो जाडो छ, हामी यहाँ बसेका छौँ लोचन बहिनी र म आज एउटा मेरो बस्दै छौँ शैलीको मेरो, हामी आज सुरु गर्ने सोचका साथ होइन त बहिनी भन्नुहुन्थ्यो यस्तो अरे। अनि त्यो कस्तो लाइभ लाग्ने कि हामीले त अब रेडियोमा बोल्ने भनेपछि नहल्लिकन आज लोचन भट्टराई आउनु भएको छ, हामी एउटा कार्यक्रम गर्दैछौँ, यस्तो खालको परम्परा थियो नि त। त्यो परम्परालाई तोडेर उहाँले ल्याउनु भएको, त्यही परम्परा चाहिँ हामीले पछि मैले चाहिँ कमसेकम त्यही परम्परा ल्याएर मलाई त्यो फापे पनि के त्यसले चाहिँ मलाई राम्रो बनाउँदै लिएर गयो, निखार्दै लिएर। तर धेरैले सिकेको अनुभव हुन्छ मलाई अहिले सुन्दाखेरि, साहित्यिक त म्याडम उहाँले बुलडोजर उहाँले लाग्यो, हामी त बिस्तारै साइकल खिचिङ गराएर ल्याएको। मान्छेहरूले बोलेको रेडियोमा सुन्दा त्यो बिट बार्ने यस्तो भयो, यस्तो नत्र पहिला कसैले अहिले सबैले सुरुवात एन्डिङ सबै भनेको सुनिन्छ। अब आजको बसाइ मजारो गर्छु, आजको मेलो मार्न लाग्यो हामीले त, ल जाँदा जाँदै पिट मार्नु पर्ने भइगयो, आउँदा जाँदा लाउलातिर कि आजलाई जदौ। उहाँको चाहिँ मलाई अहिले अति नै अब भनौँ न अब नभएपछि धेरै पिर हुन्छ होइन, यो त्यो दाइको दिमागभित्र नि यो नेपाली झर्रा शब्दहरू कति थिए कि त्यो खालि शब्द मात्रै भन्न लाएर हामीले चाहिँ एउटा डिक्सनरी नै बनाएको भए पनि हुन्थ्यो जस्तो लाग्छ क्या। त्यो हामीले धेरै गऱ्यौँ क्या, हामी त्यो गर्न पर्ने नै काम हामीले त्यो गर्न भ्याएनौँ कि। अब किनभने यस्तो हुन्छ भनेर पनि हामीले कहिले सोचेनौँ, यो एकदमै अचानक घट्यो घटना होइन। तर यति थियो उहाँको दिमागमा कि त्यस्ता शब्दहरू अहिले हामीले एउटा छुट्टै डिक्सनरी बनाउन पाएको भए, हामीले त्यो साहित्यमा प्रयोग गर्न पाएको भए, हाम्रो बोलीमा प्रयोग गर्न पाएको भए कस्तो लाग्छ। अब मैले त उहाँको भनिराख्नुहुन्थ्यो मलाई, बहिनीले चाहिँ
मेरो कविता चाहिँ बहिनीले गाउने हो भन्नुभएको थियो मलाई नि कति पटक। अनि पछि भाउजूलाई पनि भन्नुभएको छ। अनि अब पछि उहाँलाई नै मैले सुनाउन पाइनँ, तथापि अनि भाउजूले कुरा गर्नुभएपछि एउटा एल्बम पनि गऱ्यौँ। अब त्यसमै यस्ता यस्ता शब्दहरू छन्, कस्तो शब्दहरू छ अहिले मलाई कति त हामी जसलाई अति नै मान्छौँ नि, साहित्यकारको पनि हामी शिखर मान्छौँ नि धेरैलाई, त्यो उहाँहरूको आफ्नो किसिमको छ क्या शब्द चलन होइन। तर दाइको यस्तो पृथक छ, त्यो एकदमै नेपाली माटो नै मगाएको चाहिँ छ क्या। गाउँबाट आउने मान्छे सहरमा ढलेर सहरको भाषा सुरु गर्छ, उहाँले चाहिँ गाउँबाट लिएर आउनुभएको भाषा सहरमा मिसाएर सहरलाई त्यो उसमा लैजानु भयो क्या, ठेट नेपाली वनमा लैजानु भयो। जो उहाँसँग ठोक्यो त्यो उसमा प्रभावित हुँदै गयो जस्तो लाग्छ मलाई। त्यहाँ दिदीले भन्नुभयो नि त्यो जुन शब्दको कुरा गर्दा, त्यो गीत पछि दिदीले पनि गाना वाचन गर्नुभयो। दाहाल सरले एउटा उहाँको विशेषता चाहिँ आफ्नो रचनाहरू चाहिँ स्वस्फूर्त उहाँको त बोली नै काव्य जस्तो होइन, तर उहाँले आफ्नो रचना सिर्जना गरेर आफ्नो यसको चाहिँ सर्जन दाहालले दिदी भनेर कहिले पनि गर्नु भएन। तर जति बेला बिरामी भएर घरमा हुनुहुन्थ्यो र कार्यक्रम सञ्चालन हामीले गरेका थियौँ, त्यति बेला एउटा कविता दिनुभयो कि मलाई, नानीको कविता वाचन गर्नु भनेर। पहिलोचोटि त्यो कविता थियो मेरो देशको भर्सेलीमा अन्न आगो छैन। मेरो देशको भर्सेलीमा अन्न आगो छैन, रित्तो भाँडो चुहिरहेछ केले लिनु चाहिँ। त्यो चाहिँ मैले लगेर भाषण गरेको थिएँ होइन, रेडियो नेपालमा लिएर गएर अनि सर त्यति बेला बिरामी प्रोग्राममा भन्दै मलाई त्यो भर्सेली शब्दले खोज्नु परेको थियो कि भन्नुभयो नि। त्यो शब्द हामीलाई खोज्नु मात्रै, उहाँले बोलेको शब्द चाहिँ यो के रहेछ भनेर चाहिँ यो त्यो कविता बुझ्नको लागि पनि लाग्छ। उहाँले हाम्रो जब गीत रेकर्डिङ हुन्छ नि, रेकर्ड भइसकेपछि हामी त्यसलाई क्यासेट बनायौँ होइन। पहिला त क्यासेटको जमाना थियो। उहाँले चाहिँ यो क्यासेट किन्न भन्ने, गाइसकेपछि त यो गल्लेसो हो नि, कस्तो मिठो शब्द क्या। अब यो गल्लेसो अहिलेसम्म कसैले प्रयोग गरेर मैले सुनेको छैन। यो उहाँले आफै जे काम हो त्यो कामलाई नै नाम दिनुभएको कि उहाँले। यो गल्लेसो कसैले प्रयोग गरेको छैन रहेछ। साँच्चै नामको कुरा गर्दा कस्तो राम्रो नाम दिनुभएको छ। अनामनगर पनि सरले राखेको। अनामनगर त्यो सन्दर्भ आउनु मन लागिरहेको थियो। मैले थाहा पाएसम्म चाहिँ अनामनगर नाम उहाँले राख्नु भएको भन्ने सुनेको छु मैले। हो अनामनगर उहाँले राख्नु भएको कुनै एउटा आर्टिकलमा पनि पढ्नु जस्तो लाग्छ। कसरी राख्नु भयो होइन, अनामनगर के भयो भने अब त्यो ठाउँ एकदमै ती सिंहदरबारको पछाडि भए पनि साह्रै कम बस्ती, एकदम कम बस्ती। जब हामीले जग्गा 37-38 सालमा किन्यौँ, हामीले त्यो जग्गा किन्दा त्यहाँ जान दिउँसै डर लाग्थ्यो है। ठुलो थियो, घारी एकदम। अनि त्यहाँबाट दिउँसै पनि त्यहाँ फेरि फसाद के थियो भने त्यो यतापट्टि सिंहदरबारको पटाभित्र पुलिस क्याम्प, त्यो पुलिसहरूको बसाइ थियो। उनीहरू बम त्यहाँ हाम फाल्ने, अनि धेरै यो केसहरू नराम्रो केसहरू भएका थिए कि त्यहाँ। त्यसले गर्दा त्यो बाटो हिँड्न मान्छे धेरै डराउँथ्यो दिउँसै पनि। अनि फेरि त्यहाँबाट त्यस्तो स्थितिको ठाउँ थियो। अनि पछि अब हामीले त्यहाँ जग्गा लिँदा मेरो मम्मीले नै कस्ता ठाउँमा जग्गा ल्या कसरी बस्नु यो ठाउँमा भन्नुहुन्थ्यो पहिला अनामनगरलाई है। सबैले त्यसै भन्थे। त्यस्तो ठाउँमा बेलामा ल्यायो भने त हामीले त 38 सालमा लिएको। त्यति बेला त के नाम थियो त अनि अनामनगर? केही पनि थिएन। सिंहदरबार पछाडि भन्थ्यो। सिंहदरबार पछाडि भन्थ्यो नि। अनि त्यहाँबाट अब बिस्तारै त्यसका धेरै सङ्घर्षका कुरा छन् त्यहाँको पनि। एकपल्ट सबै घोडाको तबेला बनाउने भनेर त्यो पुरै जग्गा लिने भयो हामीले किनिसकेपछि। अरूहरूको पनि धेरै पैसा परेपछि फेरि उहाँहरूले नै एउटा समिति बनाइकन 2जना अरू साथीहरूलाई लिएर पुरा दरबारसम्म, त्यति बेला त यो कर्नेल सर्नेलहरूले गर्ने रहेछ नि त त्यहाँ त्यो सबै त्यो सिंहदरबारको उयोहरू उनीहरूका घरमै पुगेर निवेदन दिएर रोक्न लगाएको। नत्र जानी भइसकेको त्यो घोडाको तबेला बनाउने भनेर। त्यो एउटा बेग्लै काण्ड छ। उहाँहरू लाग्नु भएको धेरै समय लागेर। अनि यहाँ त धेरैजनाको बिल्लीबाट हुन्छ, सबै पहाड बेचेर आएर अलिअलि पैसा ल्याएर हालेका छन् यो ठाउँमा। साराको यदि सरकारले लिँदियो भने त अब मुआवजा दिँदैन,
खत्तम हुन्छ भनेर उहाँहरू लडेर एउटा समूह बनाइकन गएर धुमधाम गरेर बचाएको हो अनामनगरलाई। अनि त्यसपछि अब जब अलिकति राम्रो भयो बाटोसाटो उहाँहरू आफै बसेर खने, आफै पालो पालो हरेक घरबाट एक एकजना मान्छे गएर बाटो खनेको। त्यहाँ बाटोको केही पनि थिएन त्यो अनामनगर है, मसँग फोटै पनि छ त्यति बेलाको अनामनगरको त्यो बाटोहरूको। अनिखेरि त्यसो हुँदाखेरि पछि के भयो त भने अब उहाँहरूको समिति बनाएको थियो, अनि समितिमा कुरा चलेछ। म त अगाडि थिइनँ, तर समितिमा कुरा चल्दा कसैले बडामारानीको नाम के अरे त्यस बेला ऐश्वर्य ऊ भन्ने अरे, कसैले राजा नाम भने अरे, कसैले युवराजको नाम भने अरे। अब त्यति बेला त्यस्तोमा बाटोमा राख्ने चलन थियो नि त। अनि विभिन्न नामहरू आउनु थालेर मलाई त टाउकै दुख्यो अरे। अब त्यहाँ मान्छे धेरै धेरै मुख कुरा भयो। अनि अब यो ठाउँको नामै छैन त के गर्ने, अब यो राख्नु पऱ्यो भन्छन् कि कसैले कि। अनि उहाँले यो नचाहिँदैन, बरु नामै छैन भने अनामनगर राख्नु न भनेर भनेपछि ल यो त ठिक हुने रहेछ अनामनगर राख्नु ल भनेर। अनि अनामनगरमा परिणत भएको। अनि उहाँले के गर्ने थाहा छ त्यो अनामनगर बनाउनलाई? अब प्रचारमा त ल्याउनु पऱ्यो अनामनगर। अब त्यसै त प्रचारमा आउँदैन। चक्लेट खल्ती गरिहाल्ने, त्यो मोडमा बस्ने, स्कुलबाट आएका केटाकेटी जतिलाई चक्लेट दिँदै अनामनगर भन त भन्दै जा। कति जानु होइन, उहाँले कति जानेको कि त्यो बच्चालाई भनेपछि के हुन्छ भने उसले सधैँ अब अनामनगर भोगिरहनु पनि चक्लेट खानु पाउनु भनेपछि त अनि दिनका दिन त्यहाँ बस्दै चक्लेट बाँड्ने के होइन चक्लेट त बाँडिरहनु। तर पहिला सुरुवात चाहिँ त्यसरी गर्नुमा हो कि। त्यहाँ बस्छ ल तिमीहरू कहाँ छौ ल भन्नु त, तिमीहरूको घर कहाँ छ भने ल भन अनामनगर भन अनामनगर भनेर कराउने रे उनीहरू। अनि ल जाऊ भोलि पनि यहाँ गएर म चक्लेट दिन्छु अनामनगर भन भनेर बसेर कति केटाकेटीलाई उहाँले अनामनगर गर्दा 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 अनि ट्याम्पो रिक्सा त्यताबाट आउने त्यो ट्याम्पोहरूलाई पनि कहाँ यो ठाउँको नाम के हो थाहा छ भाइ? अनामनगर हो ल भन्नुहोस् त, तपाईँको त्यहाँ राख्नुहोस् त, लेख्नुहोस् त अनामनगर। त्यसो भन्यो भने अब नाम त भन्नु भएन है, मैले सरी भनिहालेँ। अनि उनीहरूले त अर्कै साइनबोर्ड ल्याएर राखेको थियो कि त्यहाँ उहाँलाई उ गर्नलाई। अनि रातारात गएर साइनबोर्ड बनाएर ल्याएर अर्कै टाँसेछन्। अनि उहाँहरूको काम चाहिँ अर्को दिन जाँदै उखेल्दै फाल्दै त्यस्तो गरेर स्थापित गरे हो कि अनामनगर। साह्रै क्रान्तिकारी मान्छे, साह्रै सक्ने कि कति कहिलेकाहीँ त मलाई अचम्मै लाग्थ्यो कति त्यो जानेर आएको होला जस्तो लाग्थ्यो कि। त्यसो गरेर अनि अनामनगर नाम स्थापित भएको हो कि। हामी त ह्या होस् भनेर छोड्छौँ नि त। त्यही भने मैले लागिरहनु सक्ने कि एकदम लागेपछि लागि नै त्यो फत्ते नै गर्ने हो कि उहाँले। कुनै पनि काम त्यस्तै हो कि, गर्ने भनेपछि गर्ने हो कि एकदम। जुम भन्नुहुन्थ्यो, एकदम जागिहाल्नुहुन्थ्यो। युवा जहिले पनि युवा। अर्को कुरा मलाई पछि सरले अन्नपूर्ण पोस्टमा पनि अन्नपूर्ण रेडियोमा पनि काम गर्नुभयो नि त। केही समय सरले अब आवाज दिनुभयो। अनि ठाकुरजी त्यहाँ पनि मलाई एकचोटि इन्टरभ्यूको लागि मेरो यो माया छापिसकेपछि सरले दोस्रो दुईचोटि मैले इन्टरभ्यू दिएको थिएँ सरलाई। अनि त्यहाँ गएपछि ठाकुरले भन्नुहुन्थ्यो कि अनि त्यो सबैजनालाई कार्यक्रम सकेपछि उहाँको एउटा रुचि चाहिँ के थियो भने सबैजनालाई चिया खुवाउने होइन। त्यति बेला त हामी रेडियो नेपालमा काम गर्दाखेरि चना हुन्थ्यो, चना र कालो चिया होइन। अनि उहाँले त्यो 2 दिन चाहिँ गइसकेपछि अब गेस्ट बोलाइएको छ भने त खुवाउने नै नखाइकन उहाँले पठाउनु हुन्थेन। कहिले खिर पनि हुन्थ्यो। अनि उहाँलाई चाहिँ अब स्वास्थ्यले साथ दिन्थेन, तर पनि आज म मुख छोडिदिन्छु होइन, अझै पनि खान्छु किनभने अब एकदम खानामा चाहिँ त्यो थियो सरलाई के दिएको सबैलाई थाहा छ होइन त्यो भएको हुनाले। अनि त्यसपछि त्यहाँ पनि के गर्नुहुन्छ सबैजनालाई। अनि पछि ठाकुरजीले भन्नुभयो कि मलाई सबैजनालाई ल होइन खाजा खानु भन्नुहुन्छ, अनि स्टुडेन्टै खाँदैछु त्यस्तै हुन्छ। त्यो खाजा खुवाउने मामिलामा चाहिँ मैले उहाँबाट सिकेको कि जस्तो गेस्टलाई मैले पनि मेरो गेस्टलाई के भन्छु भने चाहे तिमी अमेरिकाबाट आऊ, चाहे धनी आऊ, चाहे गरिब आऊ, मैले खाने चिया पसलमा खान्छ भने यहीँ बसेर खाऊ, मैले के गरेर खुवाउँछु त्यो अहिले तिमीले पे गर्ने होइन, मेरो गेस्ट हो, तिम्रोमा आउँदाखेरि तिमीले पे गरेर मसँग पैसा भन्दै निकाल्ने छाटे दाल साग परिहाल्छ। मैले अहिले सम्झेँ मैले किन भन्छु भनेको त्यो कति बेला सुने मलाई प्रभाव पर्यो, मैले त्यही बानी गरेको रहेछु। आज थाहा पाएँ एउटा खाता खोलेको थियो त्यहाँ अनामनगरभित्र पसेर उहाँसँग बिहान गफ गर्नेहरूको चिया खाने ठाउँ नै त्यही थियो कि कमसेकम दिनमा 20-25-30 कप जति त्यहाँ भइरहेको हुन्थ्यो सधैँ नै रेगुलर। अब यज्ञनिधि दाहाल अथवा दाहाल यज्ञनिधि भनेरै थाहा नभएको मान्छेलाई हामीले के भनेर चिनाउँ त म्याडम? दाहाल यज्ञनिधि भन्ने कि यज्ञनिधि दाहाल भन्ने यो नाम कसरी उल्टो पाल्टो भयो? अब हजुरले जतिको त हामी भन्न सक्दैन होला यसमा आधिकारिक। यज्ञनिधि दाहाल पहिला त उहाँले यज्ञनिधि दाहालै लेख्नुहुन्थ्यो है। अनि पछि चाहिँ उहाँले
चाहिँ नि अब यो दाल थर चाहिँ धेरैले पहिला जिस्क्या अरे कि स्कुलमा भने के हो दाल हो कि भात हो कि के हो हामी त दाल सुनेकै छैन भनेर कि त्यसो भनेर कि दरबार स्कुलमा अनि यो दाल भनेको के हो अब अलि नेवारको धेरै टिचरहरूबाट हौँ अनि उनीहरूलाई त्यो दाल भन्ने थरै थाहा रहेनछ अरे कि पहिला अनि उहाँ गएपछि चाहिँ सबैले हो होइन तपाईँ दाल हो कि भात हो के हो दाल भने के हो भनेर जिस्क्याउँथे अरे अनि भएन भए यसलाई प्रचार प्रसार गर्नु पर्यो भने दाल एक निधि राख्ने मैले चाहिँ फेरि नामभन्दा अगाडि त्यो थर अगाडि ल्याउँछु गोर्खा पुस्ताकोलाई बुझाउँछु भनेर राख्नु भएको अरे भने पनि रे सुनेको होइन दाललाई चाहिँ चिनाउनु पर्यो अब यो दालै चिनाइरहन्छ नि भनेर अनि त्यो हिसाबले मसँग त्यो नामसँग चाहिँ सरसँग मेरो एउटा सम्झना छ मेरो आफ्नै कुरामा मैले पनि त्यो निलम कार्की लेख्थेँ पहिला अनि पछि चाहिँ त्यो रचना प्रकाशित भएपछि अनि तिम्रो रचना प्रकाशित भएको छ भनेर कसैले भन्नुभयो अनि गएर पत्रिका किनेर लिएर आउँदा नाम निलम कार्की थियो मेरो रचना थिएन अनि त्यसपछि मैले निहारिका लेखेँ अनि त्यो निहारिका मलाई भन्न चाहिँ एकदम चङ्कुचन लाज अनि सुरुमा त दाहाल सरलाई त थाहा थियो भने मैले हेर निलम कार्की निहारिका तर मेरो रेडियोमा सुरुमा निलम कार्की नै नाम जान्थ्यो निहारिका जान्थ्यो पछि त्यो थियो तर पनि निलम कार्की नै जान्थ्यो अनि एक दिन के भयो भने एकजनाले गजल लेख्नु भएको उहाँले चाहिँ सीता शर्मा निहारिका जस्तै के थियो उहाँ चाहिँ कार्यक्रममा आउनु भएको अनि दाहाल सरले के भन्नुभयो भने ल अब दुईवटा बहिनीहरूको निहारिका भयो कसले लिने एकजनाले लिनुहोस् अनि त्यसपछि उहाँले चाहिँ मेरो किताब यता साझा प्रकाशन अबुझा छु निहारिका लेखेको छु भनेर अनुमोदन गर्नुभयो अनि त्यसपछि नानी के छ विचार भन्नुभयो म केही पनि बोलिनँ होइन मैले के भन्ने अनि त्यसपछि सरले चाहिँ ल अब त्यो निहारिका भनेर मैले त्यो एकदमै त्यो निहारिका शब्दप्रति प्रेम गर्छु नामप्रति भनेको सरलाई थाहा थियो अनि त्यही दिन कार्यक्रममा चाहिँ पहिलोचोटि हामी कार्यक्रम गर्न बस्यौँ अनि त्यसपछि जब कार्यक्रम सुन्दै रहनुभएका तमाम श्रोतामा दाहाले गिरिदी बम्बा थाहा बिस्तारै निलम कार्की निहारिका भन्नु मजासँग भयो त्यसपछि त्यसको अर्को दिनदेखि म निहारिका हजुर अनि त्यसपछि चाहिँ म सजिलोसँग निहारिकाले भन्न थालेँ लाग्यो मैले पनि त्यो सरले चाहिँ त्यो खालको त्यो गर्नुभएको थियो म्याडमलाई साँच्चै तपाईँले पहिला चाहिँ उसमै भेट्नुभयो मैले त्योभन्दा अगाडि रेडियो नेपालमा उहाँ हुँदा भेटेको थिएन मैले रेडियो नेपाललाई पनि देखेको थिएँ रेडियोमा चाहिँ रेडियो मेरो नाम निस्केपछि मात्रै थाहा पाएको मैले एचबिसीमा नाम निस्केपछि अनि रेडियो नेपालको स्टुडियो हेर्नलाई वासुदेव रायमाझी मेरो छिमेकी हुनुहुन्छ उहाँले चाहिँ लिएर गएर पहिलोपटक यस्तो हुन्छ बाबु स्टुडियो हेरेर भनेर देखाइदिनु भएको तर दाहाल सरलाई चाहिँ यस्तो बेलाबाट सुन्थेँ कि मैले जस्तै दाहाल सरलाई चाहिँ अब रेडियोको चाहिँ फरक आवाज भाषा भनौँ न भनिन्छ त्यस्तै अहिले मेरो श्रीमानी पनि भन्छु अचुजी भनेको यो पुस्तक वाचनको लागि त्यो त अब एउटा मेरो समाज के होला होइन तर पुस्तक पढे पनि जे गरे रेडियोमा समाचारै पढे पनि एउटा रेडियो व्यक्तित्व हुन्छ नि त्यो रेडियो व्यक्तित्व चाहिँ मैले उहाँबाट सिकेको हो त्यो जुन बिट भए पनि व्यक्तित्व चाहिँ फेरि छुट्टै एउटै हुन्छ कि सबैको त्यो उहाँले रेडियोमा यस्तो त्यो अघि मैले भने नि बुलडोजर लगाएर बाटो पेल्दै पेल्दै जानुभयो हामी त फरर बाइकमा खुर्र हिँड्नु त अर्काले बनाएको बाटोमा सजिलो छ अहिले सजिलोजीको पनि धेरैजनाले त्यो पसिन चाहिँ एकदमै प्रस्तुति चाहिँ एकदमै राम्रो मान्छ त्यसै भएर मलाई रेडियोको मान्छेहरूको माया किन लाग्छ भने एउटा स्वर्ण युग आयो रेडियोको होइन अब अघि दिदीले भन्नुभएको जस्तो रेडियो नेपाल मात्रै त्यो रेकर्डिङ गर्नको लागि अब हजुरले भने जस्तो एउटै मात्र त्यो सुन्नको लागि जब 52 सालमा एफएम आयो मोनोलाई छोडेर हामीले स्टोरी सुन्न थाल्यौँ एफएम कति प्यारो हुँदै गयो पछि एफएम यस्तो धेरै बढ्यो कि राजनीतिक नेताहरूले धनीहरूले आफ्नो व्यापार बढाउन आफ्नो राजनीति बढाउनलाई एफएममा लगानी गर्न थालेपछि 1000वटा सम्म संख्या पुगे 1100 सम्म संख्या पुगे नेपालमा एउटा रेडियो भएको देशमा हैन त्यसपछि त अब त्यो रेडियोको भ्यालु नै भएन क्या के हो सम्पादन भनेको हैन एडिटोरियल भनेको के हो रेडियोको महत्त्व के हो हुन छोड्यो त्यसपछि मलाई जे मन पर्यो मेरो रेडियोमा त्यही बज्न थाल्यो अनि भ्यालु गयो त्यति बेला चाहिँ भर्खर कमै थियो हामी दाल सरले गर्दाखेरि पनि 60-70 वटा सम्म थियो होला देशभरिमा हैन दाल सर एफएममा आइदिनु भयो त्यो नै हामीलाई ठुलो त्यत्रो नेसनलमा बोलिरहेको एफएम भनेको त्यही काठमाडौँ उपत्यका मात्रै बज्ने हो आउनुहुन्थ्यो 75 जिल्लाका मान्छेले मलाई चिनेको त्यो कार्यक्रम सुन्ने हप्तामा 2-3टा सम्म पनि सशिन्द्रजीलाई याद छ अझ है 3टा सम्म पनि गरे होला त्यो कार्यक्रम हप्तामा अनि यस्तो र्यापिड जाने अनि त्यसपछि त मलाई त्यो म चाहिँ के सोच्थेँ भने म त टेक्निसियन होइन प्रोग्राम बोल्ने अब टेक्निसियन भनेको फेरि सानो क्या त्यो उमेर अनुसारको अघि मैले भने जस्तै त्यो टेक्निसियन त गर्नुहुन्न भन्ने बेला थियो नि त
तर दाहा लगाइदिएको त म टेक्निसियन बन्छु, केही त सिकिन्छ। मेरो एउटा साथीले भन्थ्यो क्या, नेसनल जोग्राफी पाए त कुचो लगाउन जान्छु म नेसनल जोग्राफी पाए त म कुचो लगाउँथेँ नि, के गर्नु पाउँदिनँ र पो त भने जस्तै दाहा लगाइदिएको पाए त म रेकर्डिङ गर्छु मैले भनेर। अनि पछि त्यो बिजी हुन्थ्यो काम गरेर, अनि बाबु तपाईँलाई यो भ्याइ छ कि सशिन्द्रजीले गर्नुहुन्छ, सशिन्द्र भाइ भएपछि मलाई सजिलो मिल्छ, तपाईँ पछि हेर्नु होला भनेर पछि मलाई अनि उहाँको जस्तो त्यो किडनी फेरेको बेला थियो, भर्खरै 20 मिनट पानी उम्लेको हुनु पर्थ्यो। अनि मलाई त्यो अरूले उमालेको घरमा पत्यार लाग्दैन बाबु भने म त्यो 20 मिनट पानी उम्लेको बेला चाहिँ पानी हेरेर बस्ने कि उहाँलाई। अनि त्यो बाथरुम हाइजेनिक चाहिन्थ्यो, सबै चिज चाहिँ त्यो मेन्टेन गर्दा चाहिँ म पुरै सक्रिय भएर अनि एडिट गर्दा पनि हामी प्राविधिकसँग म आफै बसेर सँगै बस्छु। त्यो गर्दा अनि उहाँले लाइभ कसरी बोल्नु हुँदो रहेछ, उहाँको सोच थट त्यो जुन अब जस्तो निरपेक्षता तटस्थता, अनि त्यो अब एक किसिमले मेरो बात के छ भन्नेतिर नजाउँ अथवा हाम्रो बात के छ, उहाँको चाहिँ एउटा बात त्यो धर्मनिरपेक्षता अहिले यत्रो इस्यु बनेर गयो नि, त्यो मनमा उहाँ आफै धर्मनिरपेक्ष व्यक्ति हो र अरूलाई पनि त्यो बनाउनुहुन्थ्यो। अनि मलाई एकदम मन परेको चाहिँ जस्तो यो जातीय कुरा आइसकेपछि बाहुन क्षेत्रलाई त्यो तगाधारी तेरो जनाई तेरो टुप्पी भन्ने कुराहरू आए नि, दुईजना मान्छेलाई चाहिँ मैले त्यो जनजातिले गाली नगरेको थिएँ। एउटा वीरेन्द्र दाहाल, अघि जसको मैले सन्दर्भ जोडेँ, एउटा दाहा लेखेको थिएँ, उहाँहरूलाई चाहिँ त्यो त यस्तो भनेर नजोड्ने, किनभने उहाँहरू त्यस्तो अटोमेटिक साझा मान्छे। अनि मैले त्यो निरपेक्षता त्यो तटस्थता अनि त्यो अब हामीहरू चाहिँ कस्तो त्यो दोगला हुन्छ मान्छेको कि त्यो एउटा एकातिर एउटा मास्टरको अगाडि एउटा चरित्र, बाको अगाडि एउटा चरित्र, होइन साथीको अगाडि एउटा, त्यो दोगला नगरिकन फ्रेङ्क जहाँ पनि सत्य भयो भने त नडराए हुँदो रहेछ भन्ने हकी सवाल चाहिँ मैले उहाँबाट दाहाल कृतिबाट जब स्पष्ट तपाईँ बोल्नुहुन्छ, जब तपाईँ फोरी शब्द बोल्नुहुन्न, मिडियामा बात गरेर मिलाएर बोल्नै पर्दैन, सफा कुरा त जे अनुहार थिएन होइन, थिएन, दोगला थिएन उहाँको। कन्फेस गर्ने तरिका, उहाँ गल्तीलाई कति छिटो सजिलो कन्फेस गर्नुहुन्थ्यो कि त्यो ठुलो इस्यु गाह्रो हुँदैन थियो उहाँलाई। ए बाबा मैले त त्यो थाहा पाइनँ नि त, अनि त मलाई त पत्तै भएन नि त, हेत्तेरिका त्यो त यस्तो भएछ भन्दै एकदम मिलाएर भन्ने कि उहाँले। अनि उहाँले फुर्काउने शैली पनि काहीँ एक किसिमको यस्तो फुर्काउने कि मैले भने रेडियोमा भर्खर आउँदा त्यो कुन दुईवटा पत्र आउँदा भुइँमा खुट्टा हुँदैन। अनि मञ्चमा गएर दाहाल कृति जो मेरो बच्चादेखिको आदर्श छ, आजकल मैले रेडियो नेपाल छोड्दिएँ, युवा पुस्ताहरूलाई हाकिम मान्छु म। त्यो अचुत घिमिरे भाइले औषधि खाने पैसा दिएका छ, दिएको छ होइन, सिग्नेचर मेरो चल्थ्यो। दाहाल कृतिले हाकिम भन्यो भने मेरो हाकिम त अचुत घिमिरे हो, हाकिम बन्नु पर्ने रहेछ कि त्यसपछि, होइन अब त म राम्रो गर्नुपर्छ। उहाँले त्यत्रो भनिसक्नु भएको छ त्यत्रो मान्छेको अगाडि, त्यो खालको उहाँले साइकोलोजिकल्ली होइन मतलब डाइरेक्टली उहाँले मलाई त्यस्तो प्रशिक्षण गर्नुभयो कि एक किसिमको त्यो अननोइङली उहाँसँग त्यो काम गर्दा त्यो लर्निङ बाई डुइङ भएर मलाई मेरो अहिले साहित्यिक चेतना जागेको छ भने म लेखक त होइन होइन, तर साहित्यिक प्रस्तुतामा बन्न सकेको छु। जस्तो भास्कर सरले श्रीमानले भन्नुभयो भन्नु पनि त्यो कसरी एप्रिसिएट गर्नुहुन्छ भने त्यो चाहिँ लगभग 60% चाहिँ दाहाल कृतिको त्यो स्वीकार गर्छु। शैलीको कुरा छ नि, दाहाल सरले चाहिँ कस्तो भने एकदम मैले पनि सिकेको कुरा उहाँबाट धेरै कुरा सिकेँ। त्यसमा चाहिँ एउटा चाहिँ जुन आफ्नो निजी अनुहार निजी शैली के शैली जस्तो यहाँको छुट्टी शैली छ नि, कपी गर्ने होइन, उहाँको चाहिँ जस्तो बन्छु भन्ने होइन भन्ने थियो। हिजो मैले त्यो हाम्रो देश संसारको चौतारीमा पनि मैले कुरा गरेको थिएँ। त्यसमा चाहिँ दाहाल सर मेरो कक्षा कोठाको गुरु होइन, तर मेरो जीवनमा साहित्य यात्राको चाहिँ ठुलो गुरु हो भन्ने त्यो जुन उहाँबाट मैले जुन देखेरै उहाँबाट सुनेरै सिकेँ नि, त्यो कुरामा चाहिँ जस्तो चाहिँ त्यस्तो हठी हुनुपर्छ भन्ने त उहाँको भएन नि होइन। त्यत्रो राजदरबारको त त्यहाँ छिसिक्क बोल्न नसक्ने बेलामा रेडियोबाट आक्रमणै गरेर बोल्नुहुन्थ्यो नि त उहाँले, त नडराइकन मलाई के हुन्छ बाबु बढी भयो भाग्छ यो ज्यान यसै नाफाको ज्यान हो भन्नुहुन्थ्यो। त्यो नाफाको ज्यानको कुरामा चाहिँ मैले चाहिँ के जोड्न चाहेँ भने मैले जब सर बिरामी हुनुभयो होइन, अब बिरामी पहिलेदेखि उहाँ चाहिँ एकदम त्यसमा हुनुहुन्थ्यो डायलाइसिसमा, तर गइसक्नु भएको थिएन होइन, पोलिसिस्टिक किडनी, उहाँलाई चाहिँ किडनीको समस्या थियो। त्यसपछि एकाएक उहाँको चाहिँ अब फेलियरमा भयो, त्यसपछि सरलाई डायलाइसिसमा राख्नु, अनि राख्नुपर्ने भइसकेपछि म्याडमले यति स्याहार गर्नुभयो होइन। अनि मैले कथा पढेको थिएँ कि सत्यवान सावित्री, मैले त्यो धेरै मेरो नजरमा चाहिँ जब सर चाहिँ इन्डियामा गएर किडनी ट्रान्सप्लान्ट गरेर आउनुभयो, मेरो नजरमा चाहिँ म्याडम चाहिँ सत्यवान सावित्री थियो। मैले अगाडि मैले धेरैजनासँग भनेको छु,
उहाँको त्यो यहाँले भन्नुभयो जुन त्यो सबै मेन्टेन गर्नुपर्ने इन्फेक्सन हुन्छ भनेर सबै मेन्टेन यसरी घरमा म्याडमले गर्नुभएको थियो यति गर्नुभएको थियो होइन उहाँले त्यो जो कोही महिलालाई गाह्रै पर्छ धेरै गाह्रो हुने काम मैले साँच्चै भने मैले यो धरतीमा देखेको चाहिँ धेरै नै दाल सरको व्यक्तित्व त्यो जुन बिमारीसँगै भन्यो अहिले तपाईँले जुन कुरा भनिरहनु भएको छ नि त्यो अट्याचमेन्ट मलाई एक किसिमको आफ्नो तरिकाले आएको छ। तपाईँले आफ्नो तरिकाले लोचन दिदी यसरी टाइम गरेर यहाँ आएर पडकास्टको लागि किन आज जम्मा हुनु भएको छ भने दाल सरलाई उहाँले मानेको त्यो हृदय त्यो अघि भनेकोबाटै थाहा छ। मैले त्यो देखेको आफैले कस्तो गर्नुहुन्थ्यो दिदीले भन्ने तर अहिले भनेर वर्णन गरेर बुझाइसक्नु भएको छ नि। म वास्तवमा म कुनै कार्यक्रम सञ्चालिका त होइन, म त गायिका मात्रै हो। व्यक्तित्वले त्यसरी खिचेको छ हामी सबैलाई। भीमदर्शन रोकाको मुक्तकले संगीतकार बनायो होइन, त्यहाँबाट मेरो सङ्गीत सुरु भयो। तर म कार्यक्रम प्रस्तुता त थिइनँ। एचबिसीमा त मलाई दाल दाइले मलाई अन्तर्वार्तामा बोलाउनु भयो। तपाईँ साक्षी हुनुहुन्छ। अनि मैले अन्तर्वार्ता दिइसकेपछि मलाई वीरेन्द्र दाइले त बोलाइहाल्नु भयो अफिसमा। नै म त फर्किन लाएँ। तपाईँले आज एउटा बाजा बाँधेर जानु पर्यो भन्नुभयो। तपाईँ अझै साक्षी हुनुहुन्छ। अनि के बाजा गर्नु पर्यो मैले भने कहाँ तपाईँले त अब यहाँ एचबिसीमा कार्यक्रम पो एउटा सञ्चालन गरिदिनु पर्यो भन्नुभयो। अब यो पनि दाइकै दुईजना मान्छे दिदी, एउटा डाक्टर गोविन्दराज भट्टराई, एउटा तपाईँ चाहिँ इन्टरभ्यू दिन आएर अनि होस्ट बनेर पछि आफैले प्रोग्राम चलाउनु भएको। डाक्टर गोविन्दराज भट्टराईले पहिलोपटक उत्तर आधुनिक विमर्श अथवा उत्तर आधुनिक भन्ने कार्यक्रम 2 वर्ष 3 वर्ष चल्यो, बहुत राम्रोसँग त्यो जान्थ्यो। अनि हामी चाहिँ त्यति बेला बुझ्दैनौँ कि त्यो अब के भने बुढा मान्छेको कुरा त्यसरी त टेक्निसियनलाई पकाउने गरेर काम मैले के चलाउने मलाई दिमाग खाली। अनि मैले यसो सोचेँ आफ्नै ढङ्गले शैली नाम राखेको थिएँ मैले त्यो कार्यक्रम। मलाई थाहा छ। शैली मैले चलाएँ र शैली चाहिँ त्यो शैली कार्यक्रम चलाएपछि मात्रै मलाई के अवगत भयो भने वास्तवमा नेपालमा यो गीतलाई चाहिँ हामीले किन साहित्यको स्तरसम्म उचाल्न नसकेका रहेछौँ भन्ने मलाई फिल भयो। सङ्गीतमा लागेर थाहा भयो दिदीलाई, कार्यक्रम चलाउनु गएपछि थाहा भयो। कार्यक्रम चलाए लाइब्रेरीमा जान्छु। अब म महाकविको बारेमा बोल्दैछु, अब मैले बिचमा त्यहाँ गीत बजाउनु पर्छ कि। अब मैले महाकविको काव्यको बारेमा म यावत कुरा गर्दैछु भने त्यो बिचमा 5 मिनट बज्ने गीत पनि त त्यही उचाइको हुनु पर्यो। त्यही उचाइको हुनु पर्यो। बरु सन्दर्भ नमिले पनि केही फरक पर्दैन। तर त्यो गीतको संरचना चाहिँ साहित्यिक संरचना त हुनु पर्यो नि। हो, यो कारणले गर्दा मलाई यति गाह्रो भयो त्यो त्यति बेला मैले महसुस गरेँ कि वास्तवमा हामीले नेपाली सङ्गीतको भण्डारमा चाहिँ काव्य हामीले प्रवेश गराएकै रहेछ। त्यसपछि बरु बिस्तारै त्यो दिदीले सायद यो जुन भीमदर्शन रोकाको निकाल्नु भयो नि तारा नौदाको आकाश, त्यसपछि अलिकति मान्छेहरूमा त्यो चेतना आयो जस्तो लाग्छ मलाई। अनि त्यसपछि कविताका किताबहरू हुन थाले, विभिन्न किताबहरू कविताहरू गाउने, अहिले त कविता गाउने नै चलन आउन थाल्यो नि। त्यसपछि मैले अब छन्द त रामायण त गरेकै थियो पहिला होइन, वाचन त गरेकै थियो। अनि मलाई जहिले पनि के लागिरह्यो भने अब यो छन्द भनेकै यसको अर्थ ताल हो। छन्द भनेको ताल, हावामा पनि छन्द छ, बोलीमा पनि छन्द छ, हिँडाइमा पनि छन्द छ होइन, खान्छौँ पनि। संसारै तालमा चलेको छ। ताल भनेको समय, टाइमिङ होइन। अनि यस्तो राम्रो छन्दको कविता त झन् सङ्गीतकै तालमा गाउनु पर्ने हामी के भयो होला जस्तो लाग्छ क्या मलाई नि। एक्लै आफूसँग नै म संवाद गर्छु। अनि त्यसपछि मैले होइन यो छन्दका कविताहरूलाई चाहिँ एउटा एल्बम चाहिँ गर्नै पर्यो भनेर अनि महाकविका 2टा कविता छाने होइन, लेखनाथको, धरणीधरको होइन, यसो गरेर छाने। अब यसलाई रेकर्डिङ गर्नु त खर्च चाहियो। यो मैले त्यो शैली कार्यक्रम सुरुवात गरिसकेपछि तपाईँ कुनै कार्य गर्दै हुनुहुन्छ भने त गीती एल्बमको मलाई पनि कस्तो हो वीरेन्द्र दाइको बोली है, त्यसमा मलाई पनि सहभागी गराउनु होला है
मैले पो सहयोग माग्नु पर्ने त उहाँसँग। उहाँले त्यसो भन्नुभएको थियो कि मलाई। अनि मैले त्यो छन्द एल्बम गर्ने मलाई दिमागमा एकदमै घुमिरहेको थियो। पछि ठ्याक्क अनि त्यसमा आर्थिक सहयोग उहाँले पनि गर्नुभएको छ। अनि त्यो क्यासेट एल्बममै मैले उहाँको नाम पनि छ। आर्थिक सहयोग त मलाई थाहा थिएन। उहाँले फेरि नभन्नु है, मेरो नाम नराख्नु भन्नुभएको थियो। मेरो नाम पनि नराख्नु, मैले तपाईँलाई यो एउटा यस्तो कार्यको लागि भन्नु। अनि त्यो उहाँले पछि के भन्नुभएको थियो नि, त्यो तयार भयो अरे, त्यो मैले त्यहाँ लगेँ एल्बम। लगेपछि यो चाहिँ हाम्रो नेपाली शास्त्रीय गायनको एल्बम हो, यसलाई छुट्टै राख्नुपर्छ भने उहाँले त्यो एउटा ऱ्याकमा छुट्टै नै छुट्याउनु नै भएको थियो। वीरेन्द्र दा तर दुःख लाग्दो कुरा मैले उहाँको त्यो अन्तिम मैले कुरै थाहा पाउन सकिनँ। धेरै पछि मैले थाहै पाउनु। बोली चाहिँ एकदम त्यस्तै नै थियो, तर उहाँको चेतना कम थियो। मलाई हेरी चाहिँ रहनु भयो, चिन्नु मलाई उहाँको बुहारीले बोलाउनु भएको थियो, तपाईँ एकचोटि आउनु न, साँच्चै हामीले त्यो अन्तिम क्षणको कुरा गर्दाखेरि स्वरको त हामीले शरीर अस्पताललाई त्यो सन्दर्भ पनि जोड्नु जरुरी छ हाम्रो पडकास्टमा, किनभने पहिलो श्रृङ्खलामा धेरैलाई थाहा नहुन सक्छ। स्वरको चाहिँ विभिन्न एकदम फरक सोचहरू होइन। जस्तै मैले अनुभव गर्दाखेरि र मलाई भन्दाखेरि जस्तै यो माया लेखिनलाई पनि मलाई जातभातको कुरालाई चाहिँ मुख्य फोकस गर्नु भन्नुभएको थियो कि किन छुवाछुत हुनु हुँदैन, उहाँको त त्यो एकदमै थियो, एउटा विषय पनि थियो। पछि उहाँले चाहिँ अब मेरो शरीर चाहिँ काम लाग्नुपर्छ, मलाई यहाँनिर तपाईँलाई यति जस चाहिँ मैले दिन मन लाग्छ कि मैले अघि भर्खर भन्दाखेरि जस्तो हामी भावनात्मक भयौँ के गरी जोडिएका छौँ भन्दा निलमजी चाहिँ त्यो अरू चिजले अब उहाँको आफ्नो व्यक्तित्व छ कि दाहाल गिरिदीको चाहिँ यस्तो त्यो भित्रबाट पूर्वजन्मको छोरी हुन्थ्यो कि भन्न सक्छ होइन। किनभने रेडियोमा सँगै गर्नुभयो जब दाहाल सरको त्यो केही घटनाहरू हुँदा म त टचमा हुन्थेन नि त होइन, म टचमा हुन्थेन। उहाँको मेरो वर्षभरि कुरा भएको छैन भने उहाँले फोन गरेर मलाई सूचना दिनुहुन्थ्यो कि उहाँले भन्नुभएको थिएन भने म उहाँको अन्त्येष्टिमा आउन पाउँदिनँ थिएँ कि। अनि मलाई त त्यो पनि त्यो अब अन्तिम घडीमा त फेरि अलि ल्याङफ्याङे पनि त्यो खोजी नरहेर होला, बिरामी हुँदा यही घरमा आएर भेटेर गएँ। अब कस्तो भएछ अनुहार जस्तो मनमा चस्सक्क भयो, फेरि गयो अर्को संसार सुरु हुन्छ, त्यही अल्झिँदैन नि त मान्छे एकदम ट्रुली कुरा गर्दा। अनि बित्नु भएको पनि थाहा थियो मलाई, बित्नु भयो भने थाहा थियो। अनि मैले फोन गरेर तपाईँलाई थाहा छैन दाहाल सरको त आज अन्त्येष्टि टिचिङमा चाहिँ त्यो सब हस्तान्तरण गर्ने कार्यक्रम छ नि, आउनु है त्यति भनेर फोन राख्नुभयो कि। उहाँले नभन्नु भएको थियो भने म छुट्थेँ। अनि म आएँ, अब थोरै मान्छे हुनुहुन्थ्यो, धेरै हुनुहुन्थेन कि त्यो अरूको बोलामी जस्तो धेरै भिड थिएन होइन। त्यो यस्तो भएको थियो, त्यो पहिले हस्तान्तरण गरेको थियो, त्यसपछि जीव जुन छोरा आउँदै थिएँ अनि म पनि यहाँबाट मैले परिवारको सदस्य एकजनाले मलाई फोन गर्नुभएको थियो, म बुटोल पुगेको थिएँ, तपाईँ आउनुहुन्छ भने आउनुहोस् हामी आज हस्तान्तरण गर्दैछौँ भनेर फोन सायद सुमनजीले कसले गर्नुभयो। अनि म चाहिँ एकदम म कार्यक्रममा जान लागिरहेको थिएँ। अनि पछि मैले के भन्यो भने मलाई धेरै सोचेँ, अनि जाने नजाने। अनि पछि के भन्यो भने त्यो राखिन्छ भन्ने पनि थाहा पाएँ। पछि हामीले सरको बारेमा गर्नुपर्ने काम धेरै छ, पछि आउनु पनि सक्छु मैले त्यसरी चाहिँ आफूलाई त्यो दिनमा आउन सकिनँ। अनि पछि म्याडमसँग कुरा हुँदाखेरि जीव पनि आउँछन् अनि हामी हस्तान्तरण गरेपछि म पनि बुटोलबाट आएँ। अनि त्यसपछि नत्र पहिला म पुगेर म चाहिँ फेरि त्यो भालो बिछाडमा बोल्न सक्दिनँ, पछाडि बसेर हेरिरहेँ हजुरलाई हेरेँ। अरू त्यहाँ एकछिन आएँ, सबै घर फर्केपछि म सरक फर्केँ, मलाई याद छ त्यो दिन कि। त्यो दिन त हामीले पछि त्यो पर्खेर बसेको पछाडिको समय भएको भएर पहिला चाहिँ धेरैजना आएर पहिला त हिँडबाटै राखियो, एक रात त राख्यो राखेर। अनि त्यसपछि अनि मलाई तपाईँको चाहिँ त्यो गुण, किनभने मैले त्यो नभन्नु भएको थियो मलाई थाहा हुन्थ्यो कि म चाहिँ यस्तो प्रवक्ता जसरी जुन बेला त्यो उहाँ बितेपछि होस् उहाँ हुँदा होस् जहिले पनि उहाँको मेरो कुरा भयो भने दाहाल सरको कुरा चाहिँ फोनमा एकछिन कुरा नभएको चाहिँ हाम्रो सन्दर्भ सकिँदैन होइन। त्यसपछि सधैँ त्यो भएर यो कार्यक्रम गर्ने सिलसिलामा त मैले होस्ट उहाँ नै हुनुपर्छ भनेर म सधैँ बस्ने होइन, यताउता गरिरहन्छु। त्यो भएर तपाईँ पनि सँगै बस्नुहोस् भनेपछि ल भनेर म जोडिएको हुँ, नत्र भने उहाँ विशुद्ध यसमा चाहिँ मलाई त्यो मैले एकदम मनबाट भन्न सक्छु। उहाँले नरुचाएको कुराहरूमा नि म एकदमै कति कुराहरूमा त यति सहमत छु के म। जस्तो उहाँले मेरो सबमा फुल कसैले नचढाउनु होइन, फुल शालिग संस्कारको विरोध गर्नुहुन्थ्यो, अहिले पनि मलाई लाग्छ कि रोप्ने मात्र हो, उहाँले कहिले पनि टिप्नुहुन्न, दिनुहुन्न। मैले पनि कहिले फुल चढाउँदिनँ, फुल चढाउनै दिनु, मलाई फुल चढाउने नै मन पर्दैन। टक्क
टिप्ने दिदी त है फुल कस्तो गरी घरमै गोबर राख्नु भएको छ पक्रिरहेको नि फुललाई निमोर्स्ने अनि चुरा चुरा अनि पार्ने त्यो एकदमै लाने, उहाँले है? त्यो भित्रबाट गाह्रो अझ हुन्छ त्यो भन्नुहुन्थ्यो फुल नि। च्यातेर छरेर ओहो यो म एकदम हेर्न नि सक्दिनँ, म सहनै सक्दिनँ। यो यो चाहिँ एउटा पहिलेदेखि कि दाहालसाला भेटिसकेपछि होइन म पहिल्यैदेखि पहिल्यैदेखि दिदीले त्यो नचुड्ने हेरेर कपिलाई त हजुरले गाउनु भएको जस्तो लाग्छ मैले सुनेको छु त्यो बालगीत है स्कुलमा नेपाली पढाउने सरले महाकविको नटिप्नु हेर कोपिला नचुड्नु पाप लाग्दछ नच्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ। त्यो 2 कक्षा मलाई अहिले पनि याद छ। 2 कक्षामा सरले कुन प्रसङ्गमा यो सिकाउनु भयो, उहाँले आफ्नै लयमा सिकाउनु भयो। यो पञ्चचामर छन्द हो, अहिले बुझ्दा त्यो बेला त त्यस्तो पनि बुझिँदैन थियो। उहाँले आफ्नो लयमा सिकाउनुहुन्थ्यो। कस्तो लाग्थ्यो क्या। अनि स्कुलबाट उफ्रिँदै उफ्रिँदै घर फर्किँदै जाँदा नेता फुल फुल्यो त अनि त्यो के कस्तो मनमा क्या आहा कति राम्रो फुल फुल है, फुल त टिप्न हुन्न नि, यो आइहाल्ने क्या। त्यो कहिले पनि आमाले फुल टिपेर चढाउनुहुन्थ्यो होइन पूजा गर्दाखेरि। मैले आजसम्म फुल टिपेर फुल चढाउने गरेको छैन। मलाई सबैभन्दा मनपर्ने दियो बाल्न मलाई चाहिँ फेरि एकदमै मनपर्ने है। आफ्नो आफ्नो हुँदो रहेछ त्यस्तो स्वभाव पनि, त्यस्तो मनपर्छ होइन। म मन्दिर जान्छु, ढोग्छु होइन, बरु म पैसा चढाउन तयार हुँ होइन। त्यो कसैलाई काम लाग्छ होइन, त्यो कसैलाई काम लाग्छ, उसले कुनै चिज किनेर केही गर्न सक्छ होइन, त्यस्तो लाग्छ मलाई। तर मलाई त्यो फुल टिपेर चढाइदिएपछि त्यो फालिने बाहेक केही हुँदैन क्या, उसको अस्तित्वै बाँकी रहँदैन। अनि फेरि अनि दाइसँग पछि भेट्दाखेरि दाइको पनि यस्तै स्वभाव। अनि मलाई के लाग्यो भने ए मैले यो कुरालाई त है दाइ त यस्तो हुनुहुँदो रहेछ, मैले पनि जे होस् उमेरमै भए पनि सही नै कुरा बुझेर रहेछु भन्ने जस्तो क्या, त्यस्तो लाग्ने। अनि अर्को कुरा दाइले कसैबाट पनि मलाई मान सम्मान यो यताउता केही गर्नु पर्दैन भन्नुहुन्थ्यो। त्यो लिन मन पराउनुहुन्न थियो दाइ। त्यो पनि मलाई एक किसिमको राम्रो जस्तो लाग्छ मलाई। होइन जस्तो अनि सम्मानहरू त थिएन। अर्को कुरा चाहिँ मलाई अर्को सन्दर्भ कस्तो याद आयो नि, यो नङ देखेपछि जहिले पनि सम्झन्छु। म्याडमलाई याद छैन कि अमेरिकाबाट उहाँ फर्केपछि अहिले ल्याइदिनु भएको चिनो आजसम्म छ मसँग, आजसम्म नेल कटरहरू सबैलाई त्यो लिँदाखेरि त्यो ठिकै सामान्य जस्तो लाग्छ। म नङ काट्छु नि हिज जहिले पनि साइड यस्तो त्यो छाड्न जान्नु भएको थियो उहाँले। त्यति बेला हामी सँगै किनेको अनि त्यसपछि हामी अरू जोड्न मन थियो। त्यो उपहार चाहिँ हामीले कुनै पोडकास्टमा म त्यो कुनै श्रृङ्खलामा म त्यो नैनी बोकेर आउँछु। होइन सरले के कस्तो राम्रो लागेको छ। हामीले त्यो म्यानेजरको उतापट्टि किनेको त्यो सबै एकै ठाउँ किनेको। अनि त्यसमा सरले के भन्यो भने काम लाग्ने कुरा दिनुपर्छ, यसले चाहिँ यसरी काम लाग्छ। त्यसकारण सबैले युज गर्न पनि 15-16 वर्ष त भयो होला उहाँले मलाई दिनुभयो। अहिलेसम्म म त्यसले नकाटिरहेको छु। त्यसपछि 2-3 पल्ट मगाउनु भयो फेरि हामीले त्यो त्यति बेला सारालाई दिने हो कि उहाँले आफ्नो एकदम उ भएकोलाई सबलाई दिने मामिलामा त्यस्तो कि त्यो खाजा नास्ता पाउनुपर्छ भन्ने मामिला त्यो कतै हामी चिया खानु बस्यो अब कहिले त्यो म तिर्छु भन्ने हुन्छ। अब त्यही 27 वर्ष हाकिम भन्नुहुन्थ्यो नि त, मैले तिर्छु सर मैले तिर्छु भने कहाँ बाबु त्यो राख्नुहोस् न पछि कुरा गरौँला भनेर। अनि अग्लो मान्छे अग्लो हामीभन्दा त अग्लो हुनुहुन्थ्यो, यसो हात बम्काएर दिएपछि अनि हामी त पछाडि छु के भन्ने जस्तो भएर चुप लागिदियो कि त्यसपछि। उहाँले मलाई चाहिँ एउटा सेतो फुल्ने लहरा जाने फुल उहाँले मलाई यहाँ दालको दैलो अनामनगरमा आएको बेलामा उहाँले मलाई एउटा सानो बिरुवा दिनुभएको थियो। यत्रो बिरुवा मैले लगाएको थिएँ, त्यो अहिले पनि फुल्छ। अहिले झपक्क असारमा फुल्छ। सरले चाहिँ एउटा पनि दाना अन्न छोड्नुहुन्थ्यो। धर्म भनेको त त्यो रहेछ नि त दिदी होइन, खानेकुराप्रतिको भाव होइन, अनि त्यो दुखी गरिबलाई गर्नुपर्ने चिजको अनि आफ्नो त्यो सोझो सोच्ने आफ्नो मुख्य कुरा धर्म धारण गर्ने भनेको चाहिँ मलाई के लाग्छ भने आफू अनुशासित र आफू आचरणमा बस्ने कर्म हो के, यो नै हो जस्तो लाग्छ। उहाँको विश्वास त्यसैमा थियो, उहाँको विश्वास पनि त्यसैमा थियो। त्यो कुरामा चाहिँ अनि सरले एउटा पनि एकचोटि मैले अब त्यस्तै खाने बेला छोडेँ मैले क्यान्टिनमा हामीले खाइरहेको छु नि बा यसलाई चाहिँ सम्झिनुहोस् न पहिला
बिउ राखिन्छ त्यसपछि त्यो हुन्छ त्यसै काटेदेखि झाँटेदेखि लिएर गएर भगारीसम्म हो मैले यो स्टोरी मैले सुनेको छु उहाँले भन्नुहुन्थ्यो धेरैलाई भन्नुभएको मेरो कतिजना साथीहरू हाम्रो घरमा त कति फालिन्थ्यो अहिले दान सरलाई भेटेर दान सरको त्यो कुरा लिएर गएपछि आजभोलि हाम्रो घरमा नि एक सिता नि फाल्ने गर्दैनौँ हामीले धेरै सिक्यौँ भन्छन् अहिले पनि भन्छन् मैले पनि त्यो नै सिकेर मैले अन्न एउटा यो दिदी लगभग 50 वर्षलाई पुग्ने गरी बोझ भयो नि त यी कुराहरू त यो इजम यो बात चाहिँ 50 वर्षको छ जो 30 वर्ष तपाईँले भेट्न पाउने गर्नुभयो हैन अन्न नफाल्नेमा त मैले त्यति बेला त्यो क्यान्टिनमा चाहिँ अहिलेसम्म पनि मैले त्यसरी अन्न फालेँ अरूले पनि अन्न फाल्यो भने त्यो त्यहाँ सबै भित्रको श्रम छ नि सबैको श्रम त्यो फालेको म्याडमको घरमा जहाँसम्म लाग्छ सरले भन्नुहुन्थ्यो मेरो घरमा चाहिँ प्लास्टिकहरू अब जस्तै छिल्का जुन त्यो छ त्यो चाहिँ मलमा जान्छ बाहिर चाहिँ कम्पोस्टमा जान्छ अझ पिलिमलमा जान्छ अनि अन्न नफाल्ने भएपछि त त्यो गन्ध आउने भएन नराम्रो गन्ध आउने भएन अनि त्यो प्लास्टिककोहरू पनि सरले जम्मा पारेर दिनुहुन्थ्यो होइन प्लास्टिक पनि आफैले बनाइकन दिने हो कि मान्छेलाई त्यो बेच्न जानेलाई लगिदिने कि त्यो दुधको प्लास्टिक पनि ठ्याक्क मिलाएर राखेर त्यो दिने मान्छेलाई नै बोलाएर दिनुहुन्थ्यो भान्साको काम गरे मैले एकचोटि यहाँ देखेँ मैले अहिले सम्झिँदै हामी बिहान ब्रेकफास्ट पाउनु भएको छ एक दिन मलाई होइन आफूले बनाएर अनि त्यस पछाडि कस्तो त्यो उहाँको त्यो नेचर चाहिँ धेरै चिज प्रभाव उहाँलाई जसले भेट्यो कहीँ न कहीँ टर्निङवाला अहिले जति उजागा कविहरू छन् नि सबै उहाँको त्यो उसबाट शैलीबाट प्रभावित नै कविहरू पाउँछु त्यो भयो एकदमै जीवनशैलीबाट अनि समय र समाज चाहिँ कसरी बदलिँदै जाँदो रहेछ भने अब अहिलेको नयाँ पुस्तालाई इभन रेडियो कर्मीहरूलाई पनि थाहा छैन कि दाहालेको नीति को हो यो पोडकास्टले चाहिँ कमसे कम केही श्रृङ्खलाहरूमा हामी जाँदाखेरि उहाँको व्यक्तित्व उहाँ एउटा रेडियो कर्मी भएर चिनिनु पर्ने होइन रेडियो कर्मी धेरै छन् यहाँ होइन उहाँको व्यक्तित्व र उहाँको दर्शन उहाँको इजमले चाहिँ यो समाजलाई के कस्तो फाइदा गराएको छ भन्ने पाटोलाई चाहिँ हामीले उजागर गर्न सक्यौँ भने पक्कै यो पोडकास्ट श्रृङ्खलाको उद्देश्य पुरा हुन्छ होला धेरै नै समय लियौँ होला सुशीलाजी नै थाक्नु भयो जस्तो लाग्छ अब दिदी केही कुरा छुट्यो जस्तो लाग्छ भने हजुरले भन्नु होला मलाई चाहिँ वास्तवमा मैले अघि महाकविको जुन कुरा गरेँ होइन उहाँ जीवित हुनुभएको भए म उहाँलाई यस्तो परिकार खुवाउँथेँ होला भनेर अब दाहाल दाइको कुरामा चाहिँ म भाग्यमानी हुँ मैले दाइलाई आफ्नै घरमा बोलाएर मेरो श्रीमानले ढिँडो बनाएर त्यसमा तरकारीका परिकारहरू च्याउ यो परिकार बनाएर मैले उहाँलाई मेरो घरमा आमन्त्रण गरेर दाइ र भाउजूलाई सँगै राखेर मैले यो खुवाउन पाएँ र मलाई लाग्छ वास्तवमा मैले यो एउटा यस्तो अवसर पाएँ त्यसको लागि अहिले दाइ जहाँ हुनुहुन्छ मलाई आशा छ उहाँले यो सबै हाम्रो कुरा सुन्नु भएको छ र म ज्यादै आभारी छु मलाई पनि धेरै सम्झना छ तपाईँको घरमा आएर ढिँडो च्याउ रातो च्याउ त्यो रातो च्याउ वास्तवमा त्यो स्वादको च्याउ मैले सायद त्यसपछि फेरि पनि खाएको छैन होला मैले खोज्ने प्रयास पनि गरेको थिएँ धेरै कहिले एकजनाले म ल्याइदिउँला भन्ने थिएँ त्यो पनि आइपुगेन पुग्न चाहिँ तर धेरै गाह्रो हुन्छ अरे पाउनलाई भन्थे त्यो साह्रै नै मिठो थियो हामी त अरू कार्यक्रममा पनि पक्कै आइहाल्छौँ होइन यो पोडकास्ट आज चाहिँ दाहालेको नीति साहित्य सुधा सदन र बुलबुल कम्युनिकेसनको संयुक्त प्रस्तुति पोडकास्टको पहिलो श्रृङ्खलामा हामी सबै चारैजना होस्ट भयौँ चारैजना अतिथि भयौँ विशेष गरी आज लोचन भट्टराई दिदी चाहिँ हाम्रो मुख्य फोकस अतिथिको रूपमा हामीले लिएर हामी तीनजना त प्रायः होस्ट दोहोरिरहन्छौँ अब त छुट्टिने त हो सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो घरैमा आएर म त झन् धेरै हर्षित छु हजुरलाई धन्यवाद नि है यत्रो हामी घरमा आयौँ यसरी अब सरले चाहिँ त्यो ढुङ्गा जम्मा गर्नुहुन्थ्यो नि हो माथि छ ढुङ्गा जम्मा गर्नु छ माथि छ माथि छ हडबडमा भयो माथि छ सम्झना स्वरूप मैले ढुङ्गा त्यो ढकियामा चाहिँ ढुङ्गा जम्मा गरेको थिएँ ढुङ्गा जाँगै नि एउटा ल्याउनुहुन्थ्यो उहाँले दिदी मैले रिस उठाउँछु भने फेरि रिस उठाउँछु एउटा जाँदा जाँदै त केही त दाहाल सरलाई मनपर्ने केही थियो दिदी तपाईँको गलाको सबै मन पर्थ्यो त्यो सँगै हामी बिदा हुन्छौँ त्यसपछि सरकै गीत गाउँदा पनि हुन्छ है यति मिल्छ भने दिदीलाई जे याद छ जे सजिलो लाग्छ दाहालेको नीतिलाई मनपर्ने केही चिज थियो भने दिदीले टक्क त्यो प्रस्तुत गरिदिनु भयो भने हामी सँगै यो सुन्दै छुट्टिन्छौँ त्यसपछि दाइलाई पनि वास्तवमा गीतबाट चाहिँ चित्त बुझाउन गाह्रो थियो किनभने आफै त्यति महान साहित्यकार होइन मैले अब
अन्तमा कसरी सम्झौँ त? व्यक्तिगत मैले भने त एक्लै उदास पनि छान्ने दर्शन। तर अब दिदीले जुन गर्नुहुन्छ सजिलो जुन सर्की गाउँमा पनि मेरो सर्कस मैले सुनेको पनि रहेन दाइले नै लेख्नु भएको, अघि निलमले भनिहाल्नुभयो होइन, उहाँले वाचन गर्नुभएको। दाइ बिरामी हुँदा लेख्नु भएको रहेछ त्यो कविता खास चाहिँ होइन। पछि मैले एल्बम गर्दाखेरि मलाई त्यो मन पर्यो। वास्तवमा एल्बम मैले आफै छानेकी हुँ। धेरै धेरै कविताहरू पठाउनु भएको थियो भाउजूले, मैले आफैले छानेर 5वटा चाहिँ मेरो आफ्नै कम्पोजिसनमा मैले गाएको। र त्यो एल्बमको नाम खुल्ला आकाश हो। अब पछि हामी फेरि यो गीतको बारेमा अर्कै हामी ढङ्गले चर्चा गर्छौँला। मेरो देशको भरसेलीमा, मेरो देशको भरसेलीमा अन्नागो छैन, रित्तो भाँडो चुहिरहेछ, केले लिनु छैन, केले लिनु छैन, मेरो देशको भरसेलीमा। अहिले हाम्रो देशको अवस्था त्यस्तै छ। धन्यवाद दिजु। हस् बिदा भयो। बिदा। हजुर। जदौको जस्केलो, जदौको जस्केलो